Gaga. Okay. म एक पटक चेक गर्छु यो लाइभ भइरहेछ कि छैन, त्यस पछाडि हामी कार्यक्रम सुरु गर्दैछौँ। लाइभ भइसकेको छ किशोरजी, होइन तपाईँले उसबाट हेर्नुभयो, एक मिनट म हेरिसक्छु र हामी फाल्दै अगाडि जानेछौँ। ओके, अहिले यो लाइभ छ, अब म कुराकानी सुरु गर्छु। नमस्कार, म किशोर सापकोटा, यति बेला eNepalese.com को फेसबुक लाइभमा म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी नेपालको मन्त्री परिषदले नयाँ नक्सा जारी गरिसकेको अवस्थामा अब नेपालले लिने रणनीति के हुन्छ, यसले कुन परिस्थिति सिर्जना गर्छ भन्ने विषयमा अनौपचारिक छलफल गर्दैछौँ। हामी यस्ता अनौपचारिक छलफल लिएर पटक पटक तपाईँहरू बिचमा आउने गर्छौँ। यो कुनै औपचारिक होइन, तथापि एउटा हाम्रा विचारहरू के छन् भनेर विभिन्न क्षेत्रमा रहेका पत्रकारहरू विद्वानहरूका विचारहरू तपाईँहरूसँग सेयर गर्ने गर्छौँ। आज हामीसँग हुनुहुन्छ, म यता मेरो आँखामा अगाडि पर्नेबाट क्रमशः भन्दै जान्छु, वरिष्ठ पत्रकार टङ्क पन्त हुनुहुन्छ, जो 30 वर्षदेखि संसदीय पत्रकारिता गर्दै आउनुभएको छ नेपालमा। त्यसै गरी डाक्टर गोपी उप्रेती हुनुहुन्छ, अनि वरिष्ठ पत्रकार विष्णु शीतल हुनुहुन्छ, अर्को हाम्रो अतिथि हुनुहुन्छ वरिष्ठ पत्रकार तथा नेपाली पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल इन्जाका अध्यक्ष गुटराज लुइटेल, अर्को व्यक्तित्व हुनुहुन्छ योगेश उपाध्याय, पत्रकारिता जगतका सम्पूर्ण व्यक्तिहरूले एउटा श्रद्धाले शिर झुकाउने व्यक्तित्व हुनुहुन्छ, जसले नेपालको दैनिक निजी क्षेत्रबाट सञ्चालित दैनिक कान्तिपुर र काठमाडौँ पोस्टको स्थापना कालमा सम्पादकीय नेतृत्व सम्हाल्नु भएको थियो। त्यसै गरी हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर खगेन्द्र लुइटेल। म सबैलाई यो एउटा अनौपचारिक छलफलमा स्वागत गर्न चाहन्छु र म नेपालले अहिले नयाँ नक्सा किन जारी गर्नु पर्यो, यसका पृष्ठभूमिहरू के छन्, यस विषयमा आफ्ना विचारहरू राखेर कार्यक्रमलाई अगाडि बढाइदिनु हुन म वरिष्ठ पत्रकार टङ्क पन्तलाई हार्दिक अनुरोध गर्दछु। टङ्क पन्तजी, धन्यवाद हाम्रो वरिष्ठ पत्रकार किशोर सापकोटा। वास्तवमा यहाँले उल्लेख गर्नुभएको विषय, अहिले नेपालमा नेपालको मन्त्री परिषदले नयाँ नक्सा जारी गरेको छ। सोमबार साँझ बसेको मन्त्री परिषदको बैठकले जारी गरेको नयाँ नक्सा सँगै नेपालको राजनीतिमा एउटा खालको तरङ्ग आएको छ। खास गरी नोभेम्बरमा भारत सरकारले नयाँ नक्सा जारी गरेपछि त्यो निकै विवाद भएको थियो। हाम्रो नेपालको केही भूमि समेत समेटेर नयाँ नक्सा जारी गर्यो। त्यसपछि नेपाल सरकारले पटक पटक भारत सरकारसँग कुराकानी गर्नका लागि, वार्ताका लागि औपचारिक अनौपचारिक निकै आग्रह गर्यो। तर भारत सरकारले अब यो अहिले नगरौँ, पछि यो लकडाउन पछि अथवा कोरोना भाइरसले अलि न्यून भइसकेपछि मात्रै गरौँला भनेर उसले भन्यो। अर्थात् उसले त्यसलाई टार्नु मात्रै काम गरे हुनाले नेपाल सरकारले अस्ति जेठ 2 गते मात्रै सरकारको वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्ने बेलामा नेपालको भूमि 1 इन्च पनि हामी छोड्दैनौँ भनेर नीति तथा कार्यक्रममा समेटेको कारणले केही न केही आउँछ यो सरकारबाट भन्ने पनि थियो। नभन्दै हिजो जुन सुगौली सन्धिलाई आधार मानेर अहिले नयाँ नक्सा जारी गरेको छ। नयाँ नक्सा जारी गर्ने बित्तिकै अब भारत सरकारको यसमा औपचारिक धारणा आउन चाहिँ बाँकी छ। निश्चय नै उसले यसलाई सहज रूपमा त लिने छैन, र सहज रूपमा नलिए पनि यो निर्णय वर्तमान केपी ओलीको नेतृत्वको सरकारले यस्ता अनेक खालका चुनौतीहरू आउन सक्छन् भनेर भन्दा भन्दै पनि उसले एउटा साहसिक अथवा साहस देखाएको रूपमा यो नेपालमा लिएको छ, र यसलाई ऐतिहासिक निर्णय पनि भनिएको छ। यद्यपि अब यस पछाडि अब आजै यो लिपियाधुरा लिपुले कालापानी समेतलाई समेटेर जुन
हाम्रो नेपालको नक्सा यहाँले देख्नु भएको छ, त्यो एउटा छिटो देखिएको छ नि, पहिलाको नक्सामा र अहिलेको नक्सामा फरक देखिएको छ, र त्यो कसरी ल्याउनु पर्यो, के आधारमा ल्याउनु पर्यो भन्ने कुरा आजै संसदको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले त्यसबारेमा जानकारी गराउने कार्यक्रम पनि रहेको छ। खास गरी नीति तथा कार्यक्रम माथिको छलफल सकिएको छ र के छलफल जारी रहँदै गर्दाखेरि सांसदहरूले बोल्ने क्रम त सकिएको छ र प्रधानमन्त्रीले आज त्यसबारेमा छलफलमा उठेका जवाफ दिने क्रममा त्यो विषय पनि एउटा महत्त्वपूर्ण विषय रहनेछ। र अर्को क्याबिनेट अस्ति पनि बसेको थियो, हिजो यही विषय मात्रै बसेको हुनाले यसलाई निकै प्रायोरिटी दिएको पनि देखिन्छ। र त्यहाँ क्याबिनेटमा उहाँले प्रधानमन्त्रीले भन्नुभएको एकजना मन्त्रीले जानकारी गराउनु भए अनुसार यस विषयमा धेरै विवादहरू पनि आउन सक्छन्, भारत सरकारले विभिन्न अप्ठ्यारो पार्ने परिस्थिति पनि सिर्जना गर्न सक्छ, तर जस्तो सुकै अप्ठ्यारो परिस्थिति सिर्जना गरे पनि नेपालको भूमि एक इन्च पनि नछोड्ने गरी त्यो म सामना गर्न तयार छु भनेर उहाँले भन्नुभएको भनेर भन्दै हुनुहुन्थ्यो एकजना मन्त्रीले। भनेपछि अब नेपालको इतिहासमा नयाँ नक्सा जारी गर्ने एउटा साहसिक काम उहाँले गर्नुभयो, अब यो गर्नुभन्दा अगाडि केही महत्त्वपूर्ण राजनीतिक दलका नेताहरूसँग पनि अनौपचारिक कुराकानी भएको भन्ने पनि बुझिएको छ। खास गरी आफ्नै पार्टीभित्रका केही महत्त्वपूर्ण नेताहरू र प्रमुख प्रतिपक्षी दलका सभापति सहित केही महत्त्वपूर्ण नेताहरूसँग पनि अनौपचारिक उहाँले कुराकानी गरेर अब यो नीति तथा कार्यक्रममा मैले यसरी समेटेको छु र अब मैले नयाँ नक्सा जारी गर्ने गरी तयारी पनि गरेको छु भनेर जानकारी गराउनु भएको भन्ने पनि कुरा आएको छ। कति सत्य हो त्यो चाहिँ अब उहाँले नै आज पार्लियामेन्टमा पनि भन्नु होला, कति कुरा भन्ने कति कुरा नभन्ने पनि होला, तर पनि एउटा यसले एउटा निश्चित रूपमा तरङ्ग पनि ल्याएको छ र अब हाम्रो जति पनि वार्ता कमिटी छ नेपाल भारत बिचको त्रिपक्षीय द्विपक्षीय वार्ता कमिटी प्राविधिक कमिटीहरू पनि छन्, ती कमिटीहरूले अब कस्तो भूमिका निर्वाह गर्लान् भन्ने पनि छ, किनभने अब यो एउटा सिचुएसन अलिक बेग्लै खालको पनि बन्यो। तर पनि नेपालका लागि नेपालले पहिलेदेखि उठाउँदै आएको विषय यो विषय जसरी आएको छ यो नेपालका लागि र नेपाली नागरिकहरूका लागि चाहिँ खुसीको कुरा हो र संसदभित्र पनि कतिपयले अब यसलाई मन अमिलो बनाए पनि मन लाग्छ यसलाई विरोध गर्ने कुरो त हुन्न, कतिपय त्यस्ता खालका मान्छेहरू छन् मन अमिलो बनाउने पनि, तर पनि यसलाई सपोर्टै हुन्छ। अब राष्ट्रिय जनता पार्टी राष्ट्रिय जनता समाजवादी पार्टीका अध्यक्ष समेत रहनुभएका नेतृत्वमा रहनुभएका डाक्टर बाबुराम भट्टराईले पनि त्यसलाई स्वागत गर्नुभएको छ, अरूको धेरैको औपचारिक धारणा त आउन बाँकी छ, तर यो जुन खालको नक्सा आयो यसले निश्चित रूपमा केही नयाँ तरङ्ग त ल्याउने छ। अब यो नेपालको निशान छाप जुन संविधानको अनुसूची 3 रहेको छ, यो निशान छापभित्र नेपालको नयाँ नक्सा त पुरानो छ, अब यसलाई पनि अध्यावधिक गर्नुपर्नेछ, पाठ्यक्रमहरूमा पनि अध्यावधिक गर्नुपर्नेछ। मलाई लाग्छ यो संविधान संशोधनको प्रक्रियामा जाने पनि अब हुन्छ होला, किनभने अनुसूची संशोधन गर्नका लागि संविधान संशोधन गर्नुपर्ने होला, यो प्रोसेसमा पनि यही संसदको अधिवेशनमा प्रोसेसमा जाने गरी सरकारले तयार गरेको देखिन्छ। यस अर्थमा यो नेपालको र नेपाली जनताका लागि यो एउटा महत्त्वपूर्ण राष्ट्रियताको पक्षमा ऐतिहासिक कदम हुन सक्छ भन्ने जस्तो लाग्छ। धन्यवाद टङ्क पन्तजी। म अब योगेश दाईसँग जान चाहन्छु, योगेश उपाध्याय हुनुसँग हामीसँग। योगेश दाई, यसले के परिणाम निम्ति आउँछ होला, अबको बाटो कसरी जान्छ होला? अब यो अबको बाटो कसरी जान्छ भनेर गेस गर्नुभन्दा पनि कसरी जाँदा राम्रो होला भने, अब यस्तो मामलाहरूमा द्विपक्षीय सम्बन्धले धेरै महत्त्व राख्छ र दुई पक्ष बसेर नै सुल्झाउनु, किनभने अब एक पक्षले त त्यो नक्सा खालि बनाएन मात्रै, म्यापमा त्यो उपभोगै गर्न थालेको छ त्यो ठाउँलाई, होइन त्यो इलाकालाई उपभोगमै प्रचलनमै ल्यायो, सडक त्यहीँबाट बनाएको छ भन्ने पढ्दैछु म।
होइन प्रत्यक्ष नदेखे पनि पढ्दैछु भने यतापट्टि खालि नक्सामा हामीले यो नक्सा सच्यायौँ भनेर चाहिँ पुरै कुरा त सचिँदैन। अब यस त्यसमाथि पनि यो 20 वर्ष अगाडि नै मुद्दासँग उठेको कुरा थियो र त्यो बेलामा म सम्झन्छु मेरो तत्कालीन भारतीय प्रधानमन्त्रीसँग कुरा हुँदाखेरि पनि अब हामी 4-5 नै पत्रकारहरू थियौँ त्यो बेलामा पनि उयो आइके गुजारले अब यदि हामीले काहीँ पनि त्यस्तो ऊ छ भने गरेको छ भने हामी तुरन्त छोड्न तयार छौँ समेत भन्नुभएको थियो। तर के देखियो कमजोरी नेपाल सरकारमा भने तत्कालीन र त्यसपछिका यी कुरालाई राम्रोसँग उठाएर द्विपक्षीय त्रिपक्षीय कसरी चाहिँ अब कुराकानी गरेर टुङ्ग्याउने हो त्यो प्रति एकदमै व्यवस्था गरेको देखियो कि हुँदा हुँदा अनि के भयो त भनेदेखि अन्त त्यसो भन्छ अनि छिमेकीले जहिले पनि हेप्छ नि हामी कमजोर पऱ्यौँ जस्तो लाग्छ मलाई। हामी हाम्रो कमजोरीको कारणले नै होला भारतले अहिले चाहिँ त्यो नक्सा चाहिँ मा ऊ गरेको मात्रै होइन ओगट्यो त्यो ठाउँमै ओगट्या छ। हुन त एकपक्षी भारतीयहरूले त्यो बेलामा के समेत भने भनेदेखि अब यो पनि मैले यो त्यो बेलाका ऊहरूसँग कुराकानी भए भनौँ न विदेश मन्त्रालयका केही वरिष्ठ अधिकारीहरूसँग कुरा हुँदाखेरि एकजनाहरू त के छौँ भन्यो होइन हामीलाई त लेखेर दिएको छ भन्छ। त्यो कुरा मैले अनौपचारिक रूपमा मैले बताइदिए पनि थिएँ सरकारका मान्छेहरूलाई तत्काल तर त्यो काहीँ पनि त्यो फलोअप भएन कि अब हुँदा हुँदा के हो त अब जब तपाईँले समस्यालाई व्यवस्था गर्नुहुन्छ नि त्यसको त अनि सुखद परिणाम त दिँदैन। त्यसैले अहिले पनि मलाई के लाग्छ भने कुरा सल्टाउनलाई त अब ठिक छ द्विपक्षीय अब कुराकानी गरेर हुन्छ कि अथवा ल सुगौलीको सन्धि भन्यो त्यो बेलामा अब बेलायतसँग भएको भनौँ तत्कालीन बेलायतसँग अब पछि उनीहरूसँग यो उनीहरूले भारत छोड्दाखेरि त्रिपक्षीय सन्धि पनि भएको छ जस्तो एउटा सैनिक सम्झौता चाहिँ तपाईँको भारत नेपाल र बेलायतबिच पनि भएको छ। त्यसै गरी त्यो सन्धिलाई कुरा कोट्याएर सुगौली सन्धिलाई आधार मानेर त्रिपक्षीय कुरा गर्ने हो कि त्यहाँनिर अथवा चिनसँग पो कुरा गर्नु आवश्यक छ कि किनभने माथि चिनसँग सिमाना जोडिएको छ त्यो चिनको पनि सहयोग चाहिन्छ कि यो सबै विचार गरेर अगाडि बढ्नु चाहिँ राम्रो हुन्छ कि संयुक्त पहल मतलब गर्ने अब कसले अब चिनसँग कुरा गरेर अगाडि बढाउँदा राम्रो हुन्छ कि यो सबै पक्ष अब उसमा विचार गरेर चाहिँ पहल गर्नु पर्यो र यसमा अघि टङ्कजीले भन्दाखेरि खोइ यो प्रतिपक्षी दलको चाहिँ खोइ केही विशेष भनाइ के छ र अहिलेको अवस्थामा त्यो पनि त्यो पनि राम्रोसँग आउनु पर्यो किन हाम्रो जे छ पहल एक स्वरको हुनु पर्यो कि सबैको कसैले मन अमिल्याउने वा नअमिल्याउने भन्ने कुरा त्यहाँनिर आउँदैन यो राष्ट्रिय अस्मिताको कुरा हुन्छ यो भनेको कि होइन यो त राष्ट्रिय अस्मिताको कुरा हो। त्यसैले यसरी नै संयुक्त पहल सबैको भोइस एउटै हुनु पर्यो आवाज र यदि अब चिनलाई पनि कुराकानीमा समावेश उसको पनि इच्छा मतलब संलग्नता गराउने हो भने उहाँहरूसँग पनि कुरा गर्नु पर्यो। अब मेरो विचारमा अहिले लागेको त मोटामोटी कुरा यिनै हुन्। तपाईँको आवाज आएन तपाईँ म्युटमा हुनुहुन्छ है हजुर अब म अनम्युट गरेँ मैले आफूलाई इको आउँछ साउन्ड भनेर म प्राय नबोलेको बेला म्युट गर्छु। अब म प्रोफेसर डाक्टर खगेन्द्र लुइटेल समक्ष जान चाहन्छु अहिलेको अवस्थालाई कसरी हेरिराख्नु भएको छ र यो ल्याक्सेस विगतमा कसरी भयो होला संयुक्त राष्ट्रसङ्घलाई बुझाएको नक्सामा लिम्पिया धोरा कालापानी र लिपुलेख छ त्यस पछाडि हाम्रा पाठ्यक्रममा छैन हाम्रो कतै पनि नक्सामा छैन संविधानको अनुसूचीहरूमा छैन यो स्थिति कसरी आउँदै गएको छ यहाँको अध्ययनले के भन्छ यो त्रुटि कहाँबाट सुरु भयो। यो वास्तवमा म भूगोलको विद्यार्थी त होइन तर नेपाली भएको हिसाबले म नेपालको मान्छे हुँ नेपालको नक्सा कस्तो थियो भन्ने कुरा हामीले स्कुलदेखि नै एक प्रकारले त्यो विभिन्न प्रकारले ड्रइङ गर्दै आयौँ त्यसमा बेला बेला चुच्चो हुने र बेला बेला बुच्चो हुने स्थिति हामीले देखेकै हौँ त्यो नेपालको नक्सा जारी गर्दाखेरि
अब एक दुईवटा कुरा यसमा अत्यन्त गम्भीर रूपमा बुझ्नुपर्ने के छ भने त्यो सुगौली सन्धिका बेलामा तयार गरिएको त्यस पछाडि चाहिँ आधिकारिकता दिइएको नक्सा युएनमा कसरी प्रस्तुत गरिएको छ त्यसको अथेन्टिक जानकारी अहिले सायद अब हामी कोसँग छ मलाई थाहा छैन मलाई चाहिँ त्यति धेरै जानकारी छैन त्यो अथेन्टिक नक्सा त्यतिखेर के छ यहाँ चाहिँ अब अहिले चाहिँ हामी कोही उग्र राष्ट्रवादी हुन्छौँ कोही चाहिँ अर्को छिमेकीलाई खुसी पारेर केही प्राप्त गर्नेतिर जान्छौँ यो नेपालीहरूको यो दुर्भाग्यपूर्ण स्थिति हो यथार्थमा अहिले हामी नेपाली नेपालवादी भएर सोच्नुपर्छ नेपाल मेरो देश हो म नेपाली हुँ भनेर सोच्ने पर्ने परिस्थिति हो र त्यो पहिलेको नक्सा र अहिलेको नक्सा अनि बिचका नक्सा यी तीन प्रकारका नक्साको बिचमा हामीले एकदम ध्यानपूर्वक हेर्नुपर्ने अवस्था छ अहिलेको बिचको नक्सा त हामीले देख्यौँ चुच्चो थिएन अब हिजोदेखि एउटा चुच्चो थपिएको छ फेरि उता छिमेकीले चाहिँ उता बुच्चो बनाएर अर्को नक्सा जारी गरिसकेको छ अब कुरा चाहिँ यहाँ के हुन्छ भने यो नक्सा जारी गर्दै जाने भनेको एक प्रकारले यसलाई सहज रूपमा बुझ्ने हो भने यो टसलको बिन्दु पनि हो सरकारले यो नक्सा जारी गर्ने काम राम्रो गरेको छ यसमा हामीलाई कतै पनि सरकारको विरोध गर्नु छैन यसमा कुनै पक्ष प्रतिपक्ष हुनु जरुरी छैन नेपालको सरकारले नेपालको पक्षमा यो एउटा नक्सा जारी गर्यो यो राम्रो काम हो तर त्यो नक्सा जारी गर्नुभन्दा अगाडि भारतले चाहिँ त्यो भूमिमा नक्सा जारी गर्ने मात्रै होइन बाटो बनाएर चिनसँग जाने बाटो समेत तयार गरेर उद्घाटन समेत गरिसक्यो यो परिस्थितिमा कूटनीतिक क्रियाकलाप कति कति भए भन्ने सुनियो अब वार्ता गर्न चाहेन भन्ने पनि सुनियो यो हो भने त यो दुर्भाग्य हो एउटा देशको सिमाना मिस्नु अनि वार्ता गर्न नचाहनु जबरजस्ती बाटो बन्नु बाटो खन्नु भनेको चाहिँ यो नेपालीहरूको लागि अथवा संसारका कुनै पनि मुलुकको लागि राम्रो काम होइन अर्को एउटा थप कुरा के छ यहाँनिर भने यो नेपाल र भारतको मात्रै विषय हो जस्तो देखिन्न यो चिनसँग पनि प्रत्यक्ष सरोकार राख्ने विषय देखिन्छ किनभने त्यो चिनको पनि सिमाना त्यहाँ जोडिन्छ र त्यो त्यो जाने बाटो उता मानसरोवर जाने बाटो जुन बनाइएको छ त्यस अर्थमा यो नेपाल भारत र चिन तिनटै देशले संयुक्त रूपमा चाहिँ वार्ता गरेर यो यसको कूटनीतिक समाधान नै सर्वोत्तम उपाय हो होइन भने त अब यो मेरो हो भनेर भारतले नक्सा बनाइवरि आफ्नो नक्सामा गाभेर के अरे बाटो बनाइसक्नु यता यो मेरो हो भनेर नेपालले चाहिँ अब यसरी गाभेर बनाउनु भनेको अब उयो त्यो जग त्यो त कसको कस्तो हुने भयो भने हामी यताबाट हाम्रो हो भन्छौँ उताबाट उनीहरूले उपयोग गरिसके हामीले त उयो हाम्रो हो मात्रै भन्छौँ फेरि त्यो अत्यन्त विकट ठाउँ पनि छ त्यो ठाउँको हिसाबले पनि त्यो त्यहाँ सहज रूपमा आवागमन गर्न सकिने अवस्था छैन अब त्यसो हुनाले यी तिनवटा कुरा एकदम मैले क्याटेगोरिकल्ली भन्दाखेरि सुगौली सन्धिका बेला तयार गरिएको र युएनमा प्रस्तुत गरिएको नक्सा नम्बर एक नम्बर दुई यो बिचमा जुन विभिन्न सरकारले यहाँ मलाई के लाग्छ भने यहाँ अहिलेको सरकार हिजोको सरकार भोलिको सरकार भन्ने कुरा होइन बेला बेला भारतलाई खुसी पार्ने काम चाहिँ अब यो विभिन्न गरेकै छन् त्यो हामीले बुझेकै छौँ सायद कुनै बेला चाहिँ एउटा आन्तरिक सन्धि सम्झौता केही गरेर त्यो दिएका पो थिए कि कुनै सरकारले त्यो पनि खोजी गर्नु जरुरी छ यदि त्यो दिए भने दुर्भाग्यपूर्ण हो अर्को कुरो चाहिँ अब अहिलेको सन्दर्भमा चाहिँ यो भाइ फुटे गवार लुटे गर्ने बेला होइन यो नेपालले नक्सा जारी गर्नु यो गलत हो यसो हो इत्यादि भन्दा पनि अहिले सबभन्दा यसको पक्ष प्रतिपक्ष केही पनि नभएर हामी सबै नेपाली भएर द्विपक्षीय होइन त्रिपक्षीय यो कूटनैतिक पहल गरियो भने चाहिँ यो स्थायी समाधान हुन्छ होइन भने हामीले पाठ्यक्रममा ल भइगयो हामीले पाठ्यक्रममा हिजो एउटा नक्सा थियो अहिले चुचो थपेर बनायौँ ल त्यही पढायौँ तर विश्व मानचित्रमा चाहिँ त्यो नक्सा गएन भने त उयो हामीले बनाएको नक्सा मात्रैको त अर्थ रहेन किनभने त्यो नक्सा भनेको त ओभरअल त्यो ग्लोबलाइजेसनमा चाहिँ हाम्रो विश्वको नक्सामा पनि त्यही प्रकारको चुच्चो भएकै नक्सा जानुपर्छ र त्यो संसारले मान्यता दिनुपर्छ युएनले अथवा सबै दिनुपर्छ अब निशान छाप हामीले संविधानमा परिवर्तन गर्ने त्यो सर्वत्र एकरूपता ल्याउनु पर्ने कुरा एकदम जायज हो तर त्यो हामीले ल्याएको एकरूपता चाहिँ संसारले पनि एकरूपता मानिदिएन भारतले मानेन चिनले मानेन अनि युएन मा पनि अर्कै प्रकारको नक्सा छ भने त यो हामीले मात्रै यस्तो चुचो बनायौँ है यो हाम्रो त्यहाँसम्म हो भन्नु त उही एक प्रकारले त्यो त कुरा उही राष्ट्रवादी भनेको देखाउनु मात्रै हो त्योभन्दा बढ त केही पनि हुँदैन मैले त एकदम यसमा स्पष्ट बोल्नुपर्छ एउटा प्रोफेसरले ढाँटेर छलेर यो चाहिँ बडा राम्रो काम गरौँ भनेर सरकारको प्रशंसा गर्ने वा चाहिँ यो बहुत गलत गरौँ भनेर अनावश्यक रूपमा निन्दा गर्ने काम होइन हामीले तटस्थ बोल्न सिक्नुपर्छ यथार्थ चाहिँ अहिले मैले देखेको चाहिँ यो हो त्रिपक्षीय वार्ता कूटनैतिक सन्दर्भ
अनि यहाँ चाहिँ अन्तर्राष्ट्रियकरण गर्ने, अन्तर्राष्ट्रिय अदालतमा मुद्दा हाल्ने, के गर्ने आदि इत्यादि उग्रवादी कुराहरू हुन्छन्। यी उग्र राष्ट्रवादी कुरा हुँदै यहाँ उपयुक्त हुँदैनन्। त्यो मुद्दा हाल्ने बेलामा पनि त्यहाँ प्रमाण चाहियो, के छ स्थिति, सबै डकुमेन्टेसन के छ, यी सबै कुरा तथ्यगत आधारमा हामी अगाडि बढ्नुपर्छ। यो निराधार रूपमा चाहिँ त्यो सडकमा मान्छेहरूलाई उचाल्ने तरिकाले कुनै पनि राजनीतिक दलले, कुनै पनि नेपालीले, कुनै पनि मान्छेले कस बोल्नु हुँदैन। हामी सबैको एउटै स्वार्थ चाहिँ राष्ट्रियताको सन्दर्भमा नेपाली हौ हामी भन्ने स्वार्थमा हामीले चाहिँ त्यसलाई एउटै आवाज अगाडि बढाउनु पर्छ। मेरो धारणा चाहिँ यो हो। खासमा म्युट म्युटमा हुनुहुन्छ तपाईँ, फेरि किशोरजी म्युटमा हुनुहुन्छ। हजुर, धन्यवाद डाक्टर साहब। हामी अब दुईजना पत्रकारहरूका कुरा सुन्नेछौँ, त्यस पछाडि प्राध्यापक डाक्टर गोपी उप्रेतीसँग आउनेछौँ। अब यस पछाडि म विष्णु शीतलजीका विचारहरू सुन्न गइरहेको छु। विष्णुजी धन्यवाद। किशोरजी, अब यो आज चाहिँ हाम्रो अनौपचारिक कुराकानी, यो सन्दर्भ अत्यन्तै ताजा छ। यो चाहिँ नेपालको चाहिँ मन्त्री परिषदले हालै चाहिँ अब नेपालमा चाहिँ हिजो भइसक्यो, हाम्रो लागि चाहिँ आजै हो। चाहिँ त्यहाँ मन्त्री परिषदले एउटा चाहिँ नक्सा पारित गरेको छ। यो यो नक्साको बारेमा हामी चर्चा गर्दैथ्यौँ र अहिले भर्खरै हामीले हाम्रा आदरणीय दाई योगेश उपाध्याय दाईको र आदरणीय दाई हाम्रो चाहिँ खगेन्द्र लिटेल दाईको चाहिँ नि कुराकानी सुन्यौँ। म उहाँहरूलाई सम्मान गर्दै म चाहिँ के भन्न चाहन्छु भने, अब हामीले चाहिँ आज चाहिँ खास चाहिँ उहाँहरूकै कुरा सुन्ने हो, उहाँहरूको चाहिँ धारणा नै हामीले सुन्ने हो। र मेरो आफ्नो कुरा भन्नुपर्दाखेरि चाहिँ अघि खगेन्द्र दाईले भने जस्तो उहाँ चाहिँ नेपालीको प्राध्यापक, अब म चाहिँ कमर्सको विद्यार्थी थिएँ नेपालमा। अब यो हामीले भूगोलको बारेमा चाहिँ धेरै जान्ने जाने जस्तो गर्ने कुरा पनि भएन, तर जे जस्तो बुझियो अहिलेसम्म। अब चाहिँ हामीले चाहिँ यो धेरै चर्चाको विषय बन्यो, यो ऐतिहासिक विषय पनि बन्यो र चाहिँ यसको चाहिँ अघि खगेन्द्र दाईले भने जस्तो चाहिँ त्रिपक्षीय इस्यु पनि हो, यो नेपाल भारत र चिनसँग पनि जोडिएको इस्यु भयो। त्यस कारण पनि हामीले अब यस सम्बन्धी केही कुरा आफ्नो धारणा निश्चित रूपमा बन्ने नै भयो। र म मेरो आफ्नो चाहिँ धारणा के छ भने, धेरै कुरा त अघि चाहिँ योगेश दाईले भनेको अथवा खगेन्द्र दाईले भनेको कुरा त्यहाँभित्र मेरो धारणा पनि थियो होइन। अब यो यो हामीले चाहिँ इतिहासमा कहाँबाट गल्ती गरेर आएका रहेछौँ, यो अहिले चाहिँ अब बिस्तारै खोज्नुपर्ने अवस्था भइराखेको छ। अब हामीले त्यो आज बनिएको जुन चाहिँ लिम्पिया धुरालाई चाहिँ केन्द्रबिन्दु मानिएको अथवा त्यो त्यहाँबाट चाहिँ महाकाली नदी सुरु हुन्छ र त्यो महाकाली नदी नै हाम्रो पश्चिम चाहिँ सिमाना हो भन्ने कुरालाई आधार मानेर चाहिँ यो नक्सा आज बनाइएको छ। यो चाहिँ आज बनेको थिएन, यो चाहिँ आज भर्खरै चाहिँ भएको सिमाना होइन। अब यो सिमानाको बारेमा धेरै चाहिँ इतिहासमा धेरै कुराहरू भए, अब त्यो नेपाल भारतको बिचको चाहिँ सम्बन्ध, नेपाल भारतको चाहिँ बिचमा चाहिँ अब धेरै ठाउँमा अब चाहिँ पूर्व दक्षिण र पश्चिमतर्फ नै हाम्रो चाहिँ नेपालसँग भारतसँग जोडिएको हुनाले अब यसको चाहिँ सीमा सम्बन्धी धेरै कुराहरू छन्। अरू धेरै ठाउँमा पनि हाम्रा यस्ता विवादहरू छन्, तर अहिले तत्कालको चाहिँ टटकारो विषय भनेको चाहिँ अब यो चाहिँ लिम्पिया धुरासँग जोडिने, त्यहाँसम्म जोडिएको नक्साको आज निस्किएको चाहिँ नक्साको कुरा भयो। अब यो यो नक्सासँगको सम्बन्ध चाहिँ अघि चाहिँ खगेन्द्र डाक्टर साहबले भने जस्तो भारत र चिनसँग पनि छ। अब यो एकातिर त्यो चाहिँ हाम्रै आज बनिएको नक्साको भागमा बायाँतिर चाहिँ भारत छ, हामी यता पूर्वमा छौँ र चाहिँ नि दायाँतिर चाहिँ चिन छ। अब यो यो हुने बित्तिकै हाम्रो सम्बन्ध अहिले हामीले त्यो इस्युलाई उठाउँदाखेरि हामीले चाहिँ सँगसँगै चिनलाई पनि जोड्नुपर्छ,
चिनसँग पनि परामर्श लिनुपर्छ। यो बनिराख्दाखेरि र यो अब मन्त्री परिषदले पास गर्नु भनेको चाहिँ कानुनी रूपमा आउनु हो, कानुनी रूपमा चाहिँ नि अब त्यो चाहिँ नेपालको नक्सा चाहिँ अब त्यो आज प्रकाशित भएको नक्सा चाहिँ कानुनी रूपमा त्यसले चाहिँ नि मान्यता पाउँछ, किनभने मन्त्री परिषदले पास गर्नु भनेको कानुन हो। अब त्यो हुनको लागि अब त्यसले चाहिँ अरू फर्दर जुन प्रोसेस छ त्यसको लागि अघि चाहिँ चाहिँ सायद अब दर्शकले भन्नुभयो के अरे अब यो उसमा जानुभयो नि हाम्रो टङ्क सरले भन्नुभयो अब चाहिँ हाम्रो चाहिँ संविधान संशोधनसम्म पुग्नुपर्ने अवस्था पनि हुँदैछ त्यसमा होइन। अब त्यो त्यहाँसम्म जानको लागि चाहिँ धेरै चाहिँ ऊ स्टेपहरू र अनिकै कडा स्टेपहरू पनि चाल्नुपर्ने अवस्था देखिएको छ। त्यस कारण अब फर्दर के होला भन्ने मेरो अनुमान हो भने अब सबभन्दा पहिला त राष्ट्रिय एकताको लागि देशभित्रको सबै पक्ष सबै शक्तिलाई एक ठाउँमा ल्याउनको लागि चाहिँ वर्तमान सरकारले प्रयास गर्नुपर्छ, ल्याउनै पर्छ, सबैलाई एकै ठाउँमा ल्याउनु पर्छ। त्यसपछि भारतसँग कूटनीतिक मर्यादित ढङ्गबाट चाहिँ भारतसँग चाहिँ यसमा टेबलमा बस्नको लागि अनुरोध गर्नुपर्छ र त्यसमा त्यही टेबलमा चिनलाई पनि ल्याउन सक्नुपर्छ। अब त्यसको लागि सायद अब अहिले यो नक्सा प्रकाशित गर्नु एउटा कदम हो, यो कदम ऐतिहासिक छ र साहसिक छ, यो चाहिँ हामीले एकदम हामीले गर्व पनि गर्नुपर्छ अहिलेको राजनीतिक नेतृत्वलाई। तर यो सजिलो छैन। अब यसपछि गर्ने कुरा मैले भने राजनीतिक रूपमा चाहिँ देशभित्र एकताको लागि सबभन्दा पहिला पहल गर्नुपर्छ, त्यसपछि भारतसँग मर्यादित ढङ्गले अनुरोध गर्नुपर्छ। म किन मर्यादित ढङ्गले भनिरहेको छु भने हामी अहिले कुनै पनि खालको चाहिँ सामरिक टसल गर्न तयार छैनौँ, त्यो तयार हुनु पनि हुँदैन, किन यो अहिलेको जमाना कुनै सामरिक हिसाबले युद्ध गर्ने हिसाबले अथवा चाहिँ कुनै चाहिँ कन्फ्रन्टेसन एकदम चाहिँ तनाव सिर्जना गर्ने हिसाबले होइन, हामीले एकदम भद्रतापूर्वक हामीले समस्याको हल गर्ने हो। त्यसको लागि भद्रतापूर्वक नै हामीले भारतलाई त्यो टेबलमा वार्ताको टेबलमा बसौँ र यो समस्यालाई हल गरौँ भन्ने हो। त्यस सँगसँगै हामीले चिनलाई पनि अनुरोध गर्ने हो। अब त्योभन्दा बाहिर हामीले जान अहिले जरुरी छैन, तर यो उसमा चाहिँ अब हामीले त्यसभित्र चाहिँ राजनीतिक रूपमा मात्रै नभएर विद्वानहरूलाई पनि साथ लिनुपर्छ, विद्वानहरूको पनि यसमा राय सङ्कलन गर्नुपर्छ र इतिहासलाई पनि हेर्नुपर्छ। त्यहाँ मैले के बुझेको छु भने त्यो जुन नक्सामा अहिले आज थपिएको टेरिटोरी छ त्यो चाहिँ अहिलेको हाम्रो भइराखेका जिल्लाहरूमा मोटामोटी भनौँ अब चाहिँ दुईवटा जिल्ला जति छ अरे भनेर सुनेको छु होइन, त्यो टेरिटोरी भने निकै धेरै छ। त्यहाँभित्र चाहिँ केही समय अगाडि सायद यो चाहिँ 22-25 सालतिर चाहिँ त्यहाँ गएर नापी गराउने अथवा त्यहाँ गएर चाहिँ जनगणना गर्ने व्यक्तिहरू पनि हुनुहुन्छ, उहाँहरूसम्मको पनि हामीलाई साथ चाहिन्छ यो बेलामा। त्यसपछि त्यो क्षेत्रमा चाहिँ अब काम गरिराख्ने अथवा त्यो चाहिँ दार्चुला जिल्लासँग रिलेटेड छ, दार्चुला जिल्लाको टेरिटोरी हो त्यो, अब दार्चुला जिल्लाका चाहिँ नि अब पुराना मान्छेहरू त्यो एरियाका मान्छेहरूसँग पनि त्यो एउटा चाहिँ टिममा राख्ने होइन, त्यो चाहिँ एउटा समस्या समाधान गर्नलाई जुन एउटा उच्च स्तरीय नै टिम बन्ला र त्यो टिममा चाहिँ त्यसरी समेटियो भने अनि समस्याको हामीले त्यसरी हल खोज्न सकिन्छ र यो समस्या अब नहुन पनि सक्छ, यो समस्या नहुन पनि सक्छ, तर यो अब झट्ट हामीले हेर्दाखेरि यो जटिल नै देखिएको हुनाले यसलाई समाधानको लागि पनि अहिलेदेखि नै हामीले चाहिँ विभिन्न एङ्गलबाट चाहिँ तयार पनि हुनुपर्छ।
भन्ने मेरो चाहिँ धारणा हो. अब मैले त्यो आफ्नो विषय नहुँदा नहुँदै पनि मैले लागेको कुरा आफ्नो सेयर गर्ने एउटा चाहिँ मौका पाएँ. धन्यवाद किशोरजी, मैले अहिले यति नै भने. धन्यवाद विष्णुजी. आज हामी कुनै धेरै विषयगत विद्वानहरू बिचमा छलफल गरिरहेका छैनौँ, आम नेपाली बिचमा नेपाल सरकारले नक्सा जारी गरिसकेपछिको स्थितिको बारेमा एउटा भावना के भइरहेछ, हामी भावनात्मक कुरा बढी गरिरहेका छौँ, यो कुनै धेरै तथ्यगत गहिराईमा हामी गइरहेका छैनौँ. यही सन्दर्भमा म पत्रकार गुणराज लुइटेलजीलाई आफ्ना विचारहरू राख्नका लागि अनुरोध गर्दछु. हस्, धन्यवाद किशोरजी. अब यहाँ धेरै विज्ञहरू हुनुहुन्छ होइन, उहाँहरूका भनाइहरू पनि आइरहेका छन्. एउटा अनुभवले, व्यवहारले र आफ्ना यो सीमा सम्बन्धी नभए तापनि आफ्ना आफ्ना करियरका चाहिँ क्षेत्रमा लामो समय बिताइसक्नुभएका, जस्तो पत्रकारिता क्षेत्रमा योगेश दाई हुनुभयो, प्राध्यापन क्षेत्रमा डाक्टर खगेन्द्र प्रसाद लुइटेल, डाक्टर गोपी उप्रेतीज्यू हुनुहुन्छ होइन, उहाँहरूका विचार नै ज्यादा सुनौँ भन्न चाहन्छु. र म चाहिँ जन हाम्रा चाहिँ अडियन्स दर्शक र जनसाधारणको पोइन्ट अफ भ्यूबाट के भन्न चाहन्छु भने, यो नक्सा आइसकिसकेपछि चाहिँ जनमानसमा व्यापक एउटा अन्तर्क्रिया सुरु भयो. यो त अहिले कहाँ हुन्छ त भन्दा सामाजिक सञ्जालमा हुन्छ, फेसबुकहरूमा चारैतिर चाहिँ ओपिनियनको एउटा वर्षा भइरहेको छ. कसैले गौरव मानिरहेछ, कसैले चाहिँ यसलाई अर्को तरिकाले पनि लिइरहेका छन् होइन, अब के हुने हो भन्ने कुराहरू छ. त्यस कारणले पब्लिकमा कुनै पनि एउटा नेसनल स्ट्राटेजिकल कुराहरू हुँदाखेरि चाहिँ पब्लिकमा जनमत निर्माण गर्नु एउटा सबैभन्दा ठुलो हतियार हुन जान्छ कि देशको नि. त्यसो हुँदाखेरि जनमत निर्माण चाहिँ मिडियाको मार्फतबाट अथवा सरकारले आफ्ना स्टेटमेन्टहरू पहिल्यै जनतामा पुर्याएर होइन, अनि यसको एउटा रोड म्याप के हो त, जस्तो एउटा नक्सा फालिएको छ, सरकारको आधिकारिक भनाइ पनि त्यसमा आइसकेको छैन र संसदमा अन्डर डिस्कसन छ होइन, र प्रधानमन्त्रीले सायद आज उत्तर दिनुहुनेछ भन्ने कुरा हाम्रा अर्का पत्रकार मित्र टङ्क पन्तजीले अघि बताउनु भयो. अब यस कारणले चाहिँ मैले चाहिँ देखेको एउटा सङ्कट भनेको, पत्रकारको नाताले यो विषयलाई मैले मेरो एङ्गलबाट हेर्दाखेरि चाहिँ, एउटा जनमत कसरी निर्माण गर्ने त, जनताले एउटा साधारण ओपिनियन निर्माताको हिसाबमा चाहिँ यो घटनामा के गर्ने हो त, एउटा खुँडा खुकुरी लिएर चाहिँ म राष्ट्रवादी भनेर गौरव गरेर बाहिर निक्लिने हो कि होइन, अथवा चाहिँ यो मैले भोट हालेको सरकार होइन, यो अर्कै पार्टीहरूका हुन् यो जेसुकै गरून् भन्ने हो कि, अथवा चाहिँ यो विषय हामीले यसको लागि पस्किरहेका छौँ, तपाईँहरूले यसरी सहयोग गर्नु पर्यो है भन्ने चाहिँ विचार यहाँ आइरहेको देखिरहेको छुइनँ कि मैले. त्यसले गर्दा चाहिँ विचार निर्माणमा सुरुमै हामीले चाहिँ एउटा राम्रो कन्स्ट्रक्टिभ काम गर्न सकेनौँ भनेदेखि चाहिँ भोलि गएर चाहिँ विश्वास हासिल गर्न समाजमा र त्यो जनमानसमा विश्वास हासिल गर्नलाई निकै सङ्कटको अवस्था हुन्छ. यस्तो बेलामा चाहिँ विभिन्न किसिमका एउटा अवसर खोजिरहेका तत्त्वहरूले अथवा त्यस्ता शक्ति पक्षहरू एउटा भनौँ न लुकी छिपिरहेका पक्षहरूले पनि त्यहाँ विचार घुसाउने अवस्था आउँछ कि, त्यसले गर्दाखेरि एउटा नेसनल युनिटीमा केही असर पर्ने हो कि भन्ने डर मलाई चाहिँ लागिरहेको. त्यस कारण आजका हाम्रा वक्ताहरूले पनि जनसाधारणले चाहिँ यसरी यो विषयलाई यसरी लिनुपर्छ है भन्नेपट्टि ज्यादा फोकस गरिदिनु भयो भने सायद यसले अलिकति थप एउटा कन्स्ट्रक्टिभ रोल खेल्थ्यो होला जस्तो मलाई लाग्यो हो. र निश्चितै रूपमा अब यो त्रिपक्षीय नै सवाल यहाँ देखिन गइरहेछ. मैले पनि आज दिनभरि यो गुगल म्याप पनि हेरेँ मैले, र लिम्पियाधुरा सम्बन्धी र यो मानसरोवर सम्म जाने बाटोको उनीहरूको इन्डियाको जति पनि अभाइलेबल डकुमेन्टहरू बाहिर सामाजिक सञ्जालहरूमा र गुगल सर्चबाट पाउन सक्ने इन्फर्मेसन जति मैले एनालाइसिस गरेर हेर्दाखेरि त्यो इमिडिएटली चाइनासँग जोडिन्छ, र मानसरोवरको पनि इन्डियाले जति लामो बाटो यता बनाउँदैछ त्योभन्दा लामो उतातिर तिब्बततिर पनि बनाउनु पर्ने जरुरी छ, किनकि त्यहाँ बिल्ट इन ऊ पनि छैन. चाइनासँग केही न केही इन्डियाले चाहिँ त्यहाँ सहमति सम्झौता अलरेडी गरिसकेको चाहिँ जस्तो देखिन्छ होइन, त्यो ट्र्याकलाई हेर्दाखेरि पनि. त्यसो हुँदाखेरि उनीहरूले के धरातलबाट त्यो कस्तो तरिकाको एग्रिमेन्ट गरेको छन् होइन, त्यो कुरालाई पनि लिनुपर्ने हुन्छ. अब जहाँसम्म सरकारको दृष्टिकोणबाट हेर्दाखेरि पक्कै पनि केही स्टडी भएको होला,
होइन तर अहिलेको चाहिँ जनमानस एउटा इन्फर्मेसन र यो सूचनामा चाहिँ कतैबाट पनि केही आएन भने आफै एउटा विचार निर्माण गरेर सम्प्रेषण गर्न सुरु गरिदिन्छ कि त्यस कारणले यो कुरालाई बुझ्न जरुरी हुन्छ होइन त्यस कारणले सरकारले ऐतिहासिक पक्षमा स्टडी गरेको होला अब सुगौली सन्धिको फ्याक्चुअल कुराहरू पनि आफ्नै ठाउँमा होला विज्ञहरूसँगको सरसल्लाह गरिरहेको होला होइन तर पनि जनसाधारणमा जस्तो कि अब कोरोनामा हात धोऊ मास्क लगाऊ भन्ने जस्ता कुरा आयो नि होइन भने जस्तै एउटा इन्फर्मेटिभ कुरा चाहिँ यसमा चाहिँ एउटा लेम्यान पोइन्ट अफ भ्यूको विचार चाहिँ के हो त जस्तो कि मेरो चाहिँ अब 90 वर्षको आमाले यो घटनालाई लिएर विचार निर्माण के गर्ने हामी मिडियाले हेर्ने चाहिँ अहिले दृष्टिकोण यो हो कि जस्तो मलाई लाग्छ र नेपाली मिडियाहरूले र नेपालका समाजलाई एउटा विचारको मार्फतबाट सचेत गराइरहने जोसुकै व्यक्ति होस् उसले चाहिँ एउटा सही विचारलाई अहिले अगाडि लैजान जरुरी छ जस्तो लाग्छ अब यसका विभिन्न ऐतिहासिक पक्ष अरू कुराहरू बारेमा थप हाम्रा विद्वान दाईहरूबाट अरू कुराहरू सुनौँ होइन र म अब डक्टर साहब डक्टर गोपी उप्रेतीतिर जाउँ र अहिले रोटेसनमा फेरि पनि बोलौँला भन्न चाहन्छु किशोरजी थ्याङ्क यू धन्यवाद गुणराजजी अब म आफ्ना विचारहरूका लागि डाक्टर गोपी उप्रेतीलाई अनुरोध गर्दछु सबैलाई अब वास्तवमा धेरै कुराहरू आइ नै सकेका छन् मलाई लाग्छ यहाँ हामी सबैले मोरलेस एउटै डाइमेन्सनबाट कुराहरूलाई अगाडि बढाइराखेका छौँ अब समष्टिगत रूपमा हेर्दाखेरि हामीले तिनवटा फ्रन्टबाट के भनेदेखि यो इस्युलाई अगाडि बढाउनु पर्ने जस्तो लाग्छ सर्वप्रथम त यो अहिलेको सरकारलाई हामीले के छ भनेदेखि धन्यवाद दिनुपर्छ किनभने पहिलोचोटि वास्तवमा नेपालको गुमेको अहिलेसम्म छिपेको लुकेको अरूबाट के छ भनेदेखि मिचिएको जति पनि हाम्रो के छ भनेदेखि आफ्नो जमिन हो आफ्नो एउटा चाहिँ भनौँ न सीमा हो त्यसलाई के भनेदेखि समेटेर नयाँ नक्सा के ल्याउने जुन एउटा काम गर्यो र पार्लियामेन्ट एउटा सार्वभौम एउटा संसदभित्र नै यसलाई प्रवेश गराएर वास्तवमा जुन औपचारिक रूपले यो हाम्रो भूभाग हो भनेर जुन एउटा डिक्लेरेसन घोषणा गर्ने जुन एउटा चाहिँ यो सरकारले जुन कुरा गर्यो त्यो ज्यादै के छ भनेदेखि महत्त्वपूर्ण कुरा हो र यो नेपालको सन्दर्भमा ऐतिहासिक कुरा नै हो यो यसलाई हामी सबै नेपालीहरूले वास्तवमा हृदयदेखि नै स्वागत गर्नुपर्छ किनभनेदेखि एउटा कुरा चाहिँ अनौपचारिक रूपमा हामी दुनियाँभरिका कुराहरू गर्न सक्छौँ हाम्रो हरेक कुरामा हामीले क्लेम गर्न सक्छौँ तर जब त्यसलाई एउटा औपचारिक के भनेदेखि रूपमा हामीले त्यसलाई अगाडि ल्याउन सक्दैनौँ र एउटा सार्वभौम एउटा के भनेदेखि संसद जस्तो ठाउँमा लगेर प्रवेश गराएर अपरिचित दिन सक्दैनौँ भने जतिसुकै राम्रो तर्कसङ्गत कुरो अनौपचारिक रूपमा उठाए पनि त्यसको खासै के छ भनेदेखि सार्थक परिणाम आउन सक्दैन र यस अर्थमा यो राम्रो छ किनभने हाम्रो मिचिएको जग्गा वास्तवमा हाम्रो एउटा के छ भनेदेखि ऊ चाहिँ एउटा औपचारिक एउटा सार्वभौम सांसद मार्फत अगाडि बढेर एउटा के भनेदेखि सम्पूर्ण देशवासीलाई नेपाली जनतालाई यो हाम्रो देशको वास्तविक नक्सा हो यो हाम्रो देशको भूभाग हो भनेर एउटा सुसूचित गराएर अब उनीहरूलाई के सूचित मात्रै होइन अब त एउटा के छ भनेदेखि तिन चार क्लास पाँच क्लासदेखि जब नक्सा पढ्नुपर्ने अवस्थाका विद्यार्थीहरूलाई हाम्रो देशको नक्सा यो हो हाम्रो भूभाग यो भन्ने एउटा जुन एउटा के छ भनेदेखि उनीहरूको दिमागमा उनीहरूको आफ्नो चाहिँ चेतनामा यो कुराहरू जान्छ अब भोलि गएर तिनीहरूले नै देश हाँक्ने हो त्यही युवा जगतले देश हाँक्ने हो तिनीहरू नै तपाईँको सम्पूर्ण राजनीतिमा जाने हुन् तिनीहरू नै प्राध्यापन पेसामा जाने हुन् तिनीहरूले नै तपाईँको सम्पूर्ण देशको चाहिँ नेतृत्वको के छ भनेदेखि चाहिँ एउटा समग्र समष्टिगत क्षेत्रमा तपाईँको तिनीहरूले नै के छ भनेदेखि आफ्नो भूमिका र नेतृत्व निर्वाह गर्ने हो त्यस कारण त्यो जेनेरेसनको लागि
यो सीमाको सवाल भनेको धेरै जटिल स्वभाव हो, यो हामीले तुरुन्त के भने फिर्ता गर्न सक्ने अवस्था होइन यो, तर यसले एउटा चेतना एउटा नयाँ नागरिकको एउटा लाई चाहिँ के छ भनेदेखि चाहिँ भनौँ न नागरिकमा चाहिँ एउटा नयाँ चेतना भरेर एउटा नयाँ के छ भनेदेखि चाहिँ नागरिक एउटा बनाउने पनि एउटा अभियान हो। त्यसो अर्थमा यो बहुतै राम्रो कुरा हो। अब एउटा कुरा, सरकारले कूटनैतिक के भनेदेखि चाहिँ माध्यमबाट सबै प्रकारका कूटनैतिक माध्यमहरू युज गरे प्रयोग गरेर यसलाई बडा भनौँ न बहुतै विचार गरेर संवेदनशीलता आफ्ना छिमेकी राष्ट्र ठुलो राष्ट्र छ हामीलाई हेपिराखेका छ मिचिराखेका छ, तर पनि उसलाई के छ भनेदेखि हामीले बढ्ता आक्रोश र बढ्ता के छ भनेदेखि चाहिँ आक्रोशपूर्ण व्यवहारबाट भन्दा पनि तर्कसङ्गत र बढ्ता के छ भनेदेखि चाहिँ अलिकति भनौँ न ए तिमी त ठुलो राष्ट्र हो तिमीले तिमीलाई एक दुईवटा जिल्लाहरू घुम्दाखेरि पनि तिम्रो लागि ठुलो कुरो होइन, हामी त एउटा सानो देशको मान्छेलाई यो यति 372 किलोमिटर स्क्वायर किलोमिटर भने त हाम्रो लागि ठुलो कुरा हो। त्यस कारण के छ भनेदेखि तिमीले एउटा हामीप्रति यस्तो चित्त राख्नु ठिक होइन भन्ने हिसाबबाट तर्कसङ्गत तरिकाले बडा पोलाइटली नम्रतापूर्वक जति यसलाई चाहिँ के छ भनेदेखि चाहिँ यो कूटनैतिक माध्यमबाट अगाडि बढाउन सकिन्छ सरकारको तर्फबाट त्यो प्रयत्न गर्नै पर्छ। र अघि डाक्टर साहबहरूले हाम्रो पत्रकार मित्रहरूले भने जस्तै वास्तवमा के भनेदेखि चिन पनि अब यो एउटा के छ भनेदेखि चाहिँ हाम्रो सीमा भारतसँगको यो लिपुलेक लगायत कालापानी लिम्पिया धुरासम्मको सीमाको सन्दर्भमा चिन पनि एउटा के छ भनेदेखि पक्ष हुन गएको छ। त्यस कारण चिनसँग पनि वास्तवमा चिनसँग पनि तपाईँको त्यो के अरे नक्साहरू पुराना नक्साहरू ऐतिहासिक नक्साहरू छन् जो नेपालसँग नभएको हुनसक्छ ब्रिटिससँग छन् यी अमेरिकाको तपाईँको हाम्रो चाहिँ लाइब्रेरी अब कङ्ग्रेसमा छन् र यी जति पनि के छ भनेदेखि ऐतिहासिक हाम्रा तथ्यहरू छन् प्रमाणहरू छन् र त्यहीँ के छ भनेदेखि कालापानी लिपुलेख क्षेत्रमा बस्ने नेपालीहरू छन् तिनीहरूले तिरो बुझाएका जग्गा जमिनका प्रमाणहरू छन् यी सम्पूर्ण यावत कुराहरूलाई एउटा प्रमाणको रूपमा सिस्टमेटिक तरिकाले चाहिँ तपाईँको चाहिँ तिनीहरूको अध्ययन गर्ने र तिनीहरूलाई के छ भनेदेखि एउटा उसमा ल्याएर टेबलमा के भनेदेखि अगाडि राख्ने काम सरकारले गर्नुपर्छ। त्यस कारण त्यसमा तपाईँको सरकारले वास्तवमा भूगोलविद इतिहासविद लगायत के छ भनेदेखि सीमाविद यस्ता जति पनि के छ नि विशेषज्ञ प्राप्त गरेका जति पनि विद्वान अध्येताहरू हुनुहुन्छ त्यो अध्येताहरूको टिम बनाएर यी जति पनि हाम्रो ऐतिहासिक हाम्रा चाहिँ प्रमाणहरू छन् ती नाप नक्साका यी सम्पूर्ण कुराहरूलाई के छ भनेदेखि चाहिँ एकत्रित गरेर बडा राम्रोसँग तपाईँको प्रमाणीकरण गरेर त्यसलाई चाहिँ कूटनैतिक एउटा टेबुलमा प्रस्तुत गर्दाखेरि एउटा त्यो तयारीका साथ जानुपर्ने कुराहरू आउँछ। यसमा सरकारले बडा बुद्धि पुर्याएर काम गर्नुपर्ने अवस्था देखिन्छ। यो सरकारको तर्फबाट गर्ने काम भयो, यो एउटा आयाम यो मैले एउटा तिनवटा आयामबाट यसलाई अगाडि लानुपर्छ भन्ने कुरा राख्न चाहन्छु। एउटा सरकारको तर्फबाट हुने कुराहरू यिनै हुन्। हामीले के छ भनेदेखि एकैचोटि उग्र भएर अन्तर्राष्ट्रिय उसमा जाने युएनओमा जाने भन्ने कुराहरू यी सबै कुराहरू तपस्किला कुरो यसबाट कुनै केही हाम्रो के छ भनेदेखि चाहिँ भनौँ न कुनै पनि त्यस्तो राम्रो रिजल्ट त्यसबाट हामीले प्राप्त गर्न सक्दैनौँ। त्यो त अन्तिम अवस्थामा लास्ट रिजल्ट केही भएन भनेदेखि इन्डियालाई नै मनाएर ल नि त अब तिमीले पनि मान्दैनौ तिमीले पनि यो हाम्रो भन्छौ हामीले पनि हाम्रो भन्छौ भनेपछि कमसेकम एउटा के छ भनेदेखि मध्यस्थता गर्ने ब्रिटिस छ, ब्रिटिसले तिमीलाई र हामीलाई त्यस बेला ब्रिटिससँग त हामीले सम्झौता हाम्रो सम्झौता भएको त्यस बेला त तिमी पनि थिएनौ, कमसेकम ब्रिटिसलाई नै के छ भनेदेखि चाहिँ एउटा मध्यस्थकर्ता राखेर यो कुराको छिनोफानो गराउनु भनेर ब्रिटिसहरूलाई इन्भल्भ गराउने सम्बन्ध काम के भनेदेखि चाहिँ अन्तर्राष्ट्रियकरणको एउटा दिशामा नेपालले गर्न सक्छ किनभने सिगौली सन्धि नेपालले ब्रिटिससँग गरेको हो। त्यसै ब्रिटिस एउटा पक्ष हो त्यो र ब्रिटिससँग भएका तपाईँको जति पनि प्रमाण छन् र नेपालले जुटाउने प्रमाण छन् र इन्डियाले आफ्नो तर्फबाट जुटाउने प्रमाणहरू जति छन् ती सबै प्रमाणहरूलाई तपाईँको चाहिँ त्यहाँ लगेर एउटा त्यो एउटा चाहिँ भनौँ न ब्रिटिसको चाहिँ तपाईँको मध्यस्थकर्तामा तपाईँको त्यो टुङ्ग्याउने कुरा एउटा अन्तर्राष्ट्रियकरणको एउटा अन्तिम एउटा चरण त हुनसक्छ।
केही लागेन र कन्फ्लिक्टकै सिचुएसनमा जाने भयो भने एउटा कुरो के छ अन्तर्राष्ट्रिय युएनदेखि लिएर अन्तर्राष्ट्रिय जुन कोर्टहरू छन् यस्ता सीमा विवादहरू सुल्झाउनका लागि प्रयोग भएका छन् त्यस्तामा जान सकिन्छ तर त्यहाँबाट के छ भने अपेक्षाकृत रिजल्ट आउँछ भन्ने कुरो मलाई लाग्दैन त्यो धेरै टाढाको कुरो हो त्यो भविष्यको कुरो हो त्यसमा हामीले अहिले खासै के छ भनेदेखि चाहिँ चिन्ता लिनु पनि आवश्यक छैन दोस्रो कुरा भनेको तपाईँको अर्को आयाम भनेको के हो भनेदेखि नागरिक समाज र यहाँले भने जस्तै पत्रकार जगत देशको इन्टेलिजेन्सिया यो भनेको अर्को एउटा महत्त्वपूर्ण के भने कुरा हो यो यसको कुनै सरकारसँग सरकारलाई यसले के भनेदेखि सहयोग पुर्याउन सक्छ हरेक कुराबाट तर यसको आफ्नै प्रकारको भूमिका छ यसले आफ्नै प्रकारको एउटा के छ भनेदेखि चाहिँ भूमिका निर्वाह गर्न सक्छ जस्तो भनौँ न देशको नागरिकलाई सुसूचित गराउने कुरा सही कुरा के हो जनमत अघि हाम्रो के अरे लुइटेलजीले भने जस्तै पत्रकार गुणराजजीले भने जस्तै कि जनमत सिर्जना गर्ने कुराहरू र सही सूचनाको प्रवाह गर्ने कुराहरू यी सबै कुराहरू के छ भनेदेखि नागरिक समाज पत्रकार जगत र चाहिँ के छ भनेदेखि चाहिँ देशको इन्टेलिजेन्सियाले के भनेदेखि गर्नुपर्छ र वास्तवमा अब भनौँ न इभन साहित्यकार हाम्रो साहित्यकारहरूका सम्मेलन हुन्छन् हामी इन्डियामा जान्छौँ इन्डियन साहित्यकारहरूसँग के छ भनेदेखि चाहिँ हामी संयुक्त रूपमा के भने गोष्ठी गर्छौँ जस्तो हाम्रो खगेन्द्र डर साहब कुदिरहनुहुन्छ त्यो कुराहरूमा अब त्यहाँ पनि गर त इन्डियन साहित्यकारहरूको अगाडि ए बाबा हाम्रो देशको सीमा मिचिया छ यस्तो भएको छ यो गरिया छ त्यो गरिया छ तिमीहरू के छ भने साहित्यकार जस्तो मान्छे तिमीहरूले दुई चारवटा कुराहरू बोल्नु पर्दैन भनेर उहाँले भन्न सक्नुहुन्छ भन्नु पनि हुन्छ उनीहरूले पनि तपाईँको त्यो कुरालाई उठाउँछन् र इन्डियाकै के छ भनेदेखिको सिभिल सोसाइटी इन्डियाभित्रकै तपाईँको एउटा जुन एउटा समाज छ त्यो समाजलाई पनि के छ भने प्रभावित पार्न सक्ने के छ भनेदेखि काम नेपालको नागरिक समाज पत्रकार जगत र नेपालको इन्टेलिजेन्सिया बुद्धिजीवी लगायतका मान्छेहरूले गर्ने कुराहरू आउँछ त्यो यसले के छ भने इन्डियाको एउटा सफ्ट के भनेदेखि लाइनको कुरा हो तर यसको भयङ्कर ठुलो महत्त्व हुन्छ यति ठुलो महत्त्व हुन्छ नि इन्डियामा मैले सुन्दैछु हिजो सही कुरा हो कि होइन इभन एसडी मुनिले के भने अरे भनेदेखि यो तपाईँहरूको जानकारीलाई मैले भेरिफाई गरेको छैन यो अनभेरिफाइड इन्फर्मेसन मैले कहाँ उडन्त केमा पढेको थिएँ नेपालले इन्डियासँग कतिचोटि के छ भने सीमा विवाद सल्झाउने सम्बन्धमा उनीहरूले प्रयत्न गर्दाखेरि पनि इन्डियन सरकारले के छ भनेदेखि त्यसलाई वास्ता गरिरहेको छैन यो राम्रो कुरो होइन र नेपालीहरूलाई को मन दुखाउने काम इन्डियन सरकारले गरेको छ जेसुकै भए पनि सीमा विवाद सम्बन्धमा नेपालले गरेको जुन एउटा के छ भनेदेखि टेबलमा बसेर कुराकानी गरौँ भन्ने आग्रह गरेको कुरामा इन्डियन सरकारले किन यस्तो रवैया गरेका छ यो दुःखलाग्दो कुरो हो भनेर उनले भने अरे भन्ने सम्बन्धको कुरा कता मैले पढेको थिएँ है अब यो आधिकारिक होइन होइन तर जेसुकै भए पनि इन्डियामा पनि तपाईँको के छ भनेदेखि चाहिँ त्यो एउटा इन्डियाको नागरिक समाजदेखि लिएर त्यहाँको पत्रकार जगतदेखि लिएर त्यहाँको बौद्धिक जो एउटा रिजनेबल ऱ्यासनल मान्छेहरू छन् तिनीहरूले पनि तपाईँको नेपालको कुरो चाहिँ के छ भने के हो त भन्ने बुझाउनको लागि पनि नेपालको नागरिक समाज पत्रकार जगत र इन्टेलिजेन्सियाको ठुलो भूमिका रहन्छ यो भूमिका के भनेदेखि निर्वाह गर्नुपर्ने हुन्छ अर्को कुरा भनेको अर्को फ्रन्ट भनेको के छ भनेदेखि चाहिँ अध्ययन अध्येताहरूको फ्रन्ट यसमा भूगोलविदहरू इतिहासविदहरू र सीमाविदहरू र जति पनि के छ भनेदेखि चाहिँ यस्ता विशेषज्ञ प्राप्त गरेका हाम्रा के छ भनेदेखि चाहिँ व्यक्तिहरू र इन्स्टिट्युसनहरू हुन्छन् उनीहरूले के छ भनेदेखि वास्तवमा पुरा विषयवस्तुको गहिराईमा गएर इतिहासका पुराना सन्दर्भ कहाँ के भएको थियो भन्ने कुराहरूको अध्ययन गरेर यो के भनेदेखि चाहिँ सत्य तथ्य कुरो के हो त भनेर बाहिर ल्याउने र त्यसबाट चाहिँ नेपाल सरकारलाई पनि तपाईँको चाहिँ त्यसबाट चाहिँ सहयोग पुर्याउने र सम्पूर्ण समाज देश स्वराष्ट्रलाई नै एउटा सहयोग पुग्ने काम वास्तवमा यो रिसर्चरहरू विशेषज्ञ प्राप्त गरेका प्राध्यापन पेसामा संलग्न भएका बुद्धिजीवी यी सम्पूर्णको के छ भनेदेखि दायित्वभित्र यो पर्छ त्यस कारण तपाईँको हामीले यो तिनवटा आयामबाट यो तिनवटा फ्रन्टबाट के छ भनेदेखि यदि जान सक्यौँ भनेदेखि वास्तवमा यसले यस इन्डियामा एसियामा अनि हुँदा हुँदै तपाईँको त्यो विस्तारित भएर इभन अलिकति पर
इङ्ल्यान्डसम्म र हुँदाहुँदा युएनसम्म पनि ए नेपाललाई त भारतले त निकै नराम्रोसँग दुःख दिइराख्या रहेछ नि त, यसरी चाहिँ सीमा मिचेर नेपालको त यसले धेरै उ गरेको रहेछ, यस्तो भइराखेको रहेछ भन्नेसम्मको हल्ला हाई चाहिँ तपाईँको यताउति अन्तर्राष्ट्रिय एउटा जगतमा अलरेडी हुन थाल्यो भनेदेखि इन्डियनहरूले ठाडा कान लाएर सुन्नुपर्ने बाध्यता त्यहाँ आउँछ। त्यस अवस्थामा गभर्मेन्टले तपाईँको जुन एउटा सफ्ट एउटा डिप्लोमेसी एउटा कूटनीतिक माध्यमबाट जुन अगाडि बढाएको हुन्छ नि त्यसले सार्थकता पाउने के भन्दाखेरि चाहिँ एउटा अवसर त्यहाँ प्राप्त गर्न सक्छ। तर त्यसको लागि आवश्यक के भनेदेखि चाहिँ पूर्वाधार वास्तवमा देशको नागरिक समाज पत्रकार जगत इन्टेलिजेन्सिया र सम्पूर्ण के भनेदेखि प्राध्यापकहरू इतिहासविदहरू अध्येताहरू यो सम्पूर्णको के भनेदेखि चाहिँ अप्रत्यक्ष तर अति नै के भनेदेखि प्रभावकारी भूमिका रहन्छ। र त्यो भूमिका भनेको कुरो के छ भनेदेखि चाहिँ निभाउने अब वास्तवमा हामी सबैको आफ्नो आफ्नो ठाउँबाट त्यो हाम्रो पनि एउटा दायित्वभित्र पर्छ र त्यसलाई अगाडि बढाउनु पर्छ जस्तो मलाई लाग्छ। र बिस्तारै एउटा के छ भनेदेखि चाहिँ सफ्ट तरिकाले इन्फर्मल्ली नेपालीहरू जहाँ जहाँ डिप्लोमेटिक के छ भनेदेखि चाहिँ उसमा नेपालको रहेको छ उनीहरूले आफ्ना डिप्लोमेट अरू देशका काउन्टर पार्टहरूसँग इन्फर्मल्ली गफ गर्दाखेरि यस्ता कुराहरूलाई पनि के छ भनेदेखि चाहिँ उठाएर बेला मौकामा यसो जानकारी चाहिँ अनौपचारिक रूपमा भए पनि गराउँदै जानु चाहिँ आवश्यक छ। र त्यसो भएको हुँदाखेरि कमसे कम इन्डियाले नेपालमाथि अति नै नराम्रोसँग अतिक्रमण गरेको छ र इन्डियाले यो धेरै अगाडिदेखि गर्दै आएको छ र नेपाललाई धेरै दुःख दिइरहेको छ भन्ने खालको त्यो के भनेदेखि चाहिँ कुरा चाहिँ अन्तर्राष्ट्रिय जगतले थोर बहुत अलिकति थाहा पाउने गरौँ भने अलिकति उनीहरूले पनि चासो दिन खोजे भनेदेखि यो समस्या सुल्झाउनमा धेरै ठुलो एउटा के छ भनेदेखि मद्दत मिल्न जान्छ। त्यसो भएको हुँदाखेरि यिनै तिन फ्रन्टबाट जाने हो। अब हामीले भन्ने कुरो त के हो भन्नुहुन्छ भनेदेखि जेसुकै भए पनि मलाई त के खुसी लागेको छ भने अन्तिममा अब यो ओली सरकारलाई धन्यवाद दिनुपर्छ। किन कुन अर्थमा भने ओली सरकारले धेरै राम्रो काम गरेछ भन्ने कुरा अब त्यसको म बखान गर्न चाहन्न, त्यो आवश्यक छैन। धेरै नराम्रा कुराहरू पनि त्यहाँ भएका छन्, त्यो पनि देखिया छ सुनिया छ। तर दुईवटा कुरा नेपालको इतिहासमा उनी नै एउटा के भनेदेखि प्रधानमन्त्री हो जसले एउटा सिटिङ प्राइम मिनिस्टरको हैसियतबाट इन्डियालाई के भनेदेखि उम्लो ठाडो गरेर के छ भनेदेखि चाहिँ नाकाबन्दीको बेलामा पनि उसले के स्ट्यान्ड लिएको हो। त्यो कुनै पनि प्रधानमन्त्रीहरूले अहिलेसम्म गरेको इतिहास छैन। दोस्रो कुरो यो सीमा अब आजभन्दा 70-80 वर्ष एक डेढ सय वर्ष अगाडिदेखिको कुराहरू आउँछ। त्यहाँदेखि हुँदा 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 अहिले आएको अवस्था हो। यो अवस्थामा ओली नै ले नै अब तपाईँको के छ भनेदेखि नेपालको नयाँ के भनेदेखि नक्सा यो सम्पूर्ण लुटिएको इन्डियाबाट के छ भने अतिक्रमित भएको भूभागलाई समेटेर नयाँ के भनेदेखि नक्सा सार्वभौम संसदबाट अनुमोदन गराएर पास गरेर नेपाली जनताको लागि दियो। यो अर्को एउटा ऐतिहासिक कुरा हो। त्यस कारण यो के भनेदेखि एउटा राष्ट्रको निम्ति चान्चुनी कुरो होइन। यो एउटा प्रधानमन्त्री आयो गयो, एउटा सरकार आउँछ अर्को सरकार जान्छ, यो त्यस्तो खालको सामान्य कुरा होइन। यो नेपालको नयाँ इतिहास लेख्ने एउटा के भनेदेखि च्याप्टरको तपाईँको वास्तवमा औपचारिक उद्घाटन भएको हो। हामीले के छ भनेदेखि त्यो जग्गा हामीले लिन नसकौँला हाम्रो के छ भनेदेखि पुस्ताले, तर भोलिको नयाँ जेनेरेसनको पुस्ताले पनि यो नक्सालाई के भनेदेखि लिएर यो हो हाम्रो भूमि भनेर इन्डियनहरूसँग यो नक्सालाई अगाडि राखेर वार्तालाप गर्ने, उनीहरूसँग चाहिँ के छ भनेदेखि आफ्ना कुराहरूलाई लिएर अगाडि जाने यो मार्ग प्रशस्त गर्ने काम भएको छ। यो ऐतिहासिक उपलब्धि हो। यसलाई सबैले अब सबैभन्दा ठुलो कुरो त ओली सरकारले वास्तवमा सम्पूर्ण आफ्ना देशभरिका सानातिना सबै ठुला पार्टीहरूलाई प्रतिपक्षमा रहेका सबै पार्टीहरूलाई एउटा वृहत एउटा के छ भनेदेखि चाहिँ
सम्मेलनै गराएर नेपालको परराष्ट्र नीतिको बारेमा सबैको एउटा के छ भनेदेखि सामूहिक प्रतिबद्धता सहितको सामूहिक प्रतिबद्धता सहितको एउटा कन्सेन्सस युनिफाइड एउटा के छ भनेदेखि परराष्ट्र नीति निर्माण गर्ने कुरामा यदि ओली सरकार अगाडि जान सक्यो भने त्यो अर्को एउटा के छ भनेदेखि ओलीको निम्ति ठुलो एउटा के छ भनेदेखि चाहिँ उपलब्धि हुनसक्छ। किनभनेदेखि हामीसँग अहिलेसम्म नेपालको एउटा युनिफाइड कन्सेसनल जुन एउटा भनिन्छ नि तपाईँको चाहिँ जुनसुकै पार्टीको मान्छे सरकार भए पनि त्यसले के छ भनेदेखि त्यही एउटा राष्ट्रिय के भनेदेखि परराष्ट्र नीतिलाई नै कायम गरेर अगाडि जानुपर्ने बाध्यता त्यस्तो अहिलेसम्म नेपालमा हुन सकेका छैन। अमेरिकामा तपाईँको सरकार परिवर्तन हुन्छन् तर अमेरिकाको परराष्ट्र नीति त कहिले पनि परिवर्तन हुँदैन, त्यही पहिलाको अनुसार नै क्यारियन हुन्छ। इन्डियाको हेर्नुहोस् तर नेपालमा चाहिँ के छ भनेदेखि त्यस्तो भइरहेको छैन। त्यसकारण अब वास्तवमा अबको महत्त्वपूर्ण काम भनेको यही प्रसङ्गलाई जोडेर नेपालले एउटा युनिफाइड कन्सेसनल के भन्छ चाहिँ एउटा परराष्ट्र नीतिको संरचना तयार पार्ने बेला पनि आएको छ र यसमा ओली सरकार अगाडि जाओस् भन्ने शुभेच्छा व्यक्त गर्न चाहन्छु। धन्यवाद। धन्यवाद डाक्टर साहब, यहाँले आफ्ना विचारहरू राखिदिनु भयो। दर्शकवृन्द, तपाईँहरू भर्खरै हेर्न थाल्नुभएको छ भने यति बेला हामी inepnews.com नेपालले भर्खरै नयाँ नक्सा जारी गरिसकेको अवस्थामा नेपालीहरूको भावना कस्तो भएको छ, हामी धेरै विद्वताका कुरा गरिरहेका छैनौँ, भावनाका कुरा गरिरहेका छौँ, हामीसँग केही विद्वानहरू पनि हुनुहुन्छ। अब म योगेश दाईसँग जान चाहन्छु। म योगेश दाईले विगतमा यी विषयमा धेरै हेर्नुभएको छ, लामो उहाँको अनुभव छ। योगेश दाई, नेपालको सबैभन्दा बढी सम्बन्ध पनि भारतसँग छ र सबैभन्दा बढी विवाद पनि भारतसँग छ। अब यो सीमा विवाद नटुङ्गिकन नेपालले पनि आफ्नो तर्फबाट नक्सा जारी गरिसकेको अवस्थामा यो विवाद नटुङ्गिकन अरू विषयले दुई देशबिचमा प्रवेश पाउँछ या पाउँदैन, अबको अवस्था कस्तो हुन्छ? सानातिना विषयहरू चाहिँ अगाडि बढ्दै जान्छन् या यो मेजर विषयमा अड्किएर सबै विषयहरू अड्किन्छन्, के हुन सक्छ? मेरो विचारमा त अब सानातिना विषयहरू पनि निस्किने राख्छन्। हामीले के बिर्सन हुँदैन भने यो नेपाल र भारतको बिचमा सीमा विवाद भनेको यो त काला पानी त मेजर विवाद भयो। अहिलेको विवाद चाहिँ अरू सानातिना विवाद जहिले पनि भएका भइरहेका छन्, किनभने हामी तिनतिरबाट घेरिएका छौँ, तिनतिर चाहिँ हाम्रो सिमाना भारतसँग चाहिँ मिल्छ। त्यसले गर्दाखेरि सानातिना विवादहरू अब जस्तो भनौँ न त्यो तराईमा शुष्क क्षेत्रको विवाद भनेर वर्षेनी सुनिन्थ्यो एकताका, अब अहिले पनि कति ठाउँमा त्यहाँ कचिङहरू ठुलै नै छ। र यी सानातिना विवाद चाहिँ तिनीहरू पनि साथमा हुँदै गर्छन्, यो ठुलो विवादले मात्रै रोकिँदैन, ठुलो विवादमा मात्रै केन्द्रित होला जस्तो चाहिँ लाग्दैन। तर अब साना विवादहरू अब सायद मानौँ अब ती चाहिँ अब समाधान भइरहेका पनि छन्, के भइरह होला नि, त्यसैले टाइम टाइममा यसो त्यो अखबारहरूमा झुल्किने बाहेक केही हुँदैन। तै पनि कहाँ कहाँ हाम्रो 10 बजा मिचिएको छ, कहीँ कतिपय ठाउँमा पिलरहरू गायब भएका छन् पनि गुनासाहरू सधैँ रहिआएको छ। मैले विवाद सँगसँगै अरू हाम्रा सम्बन्धकाहरू छन् नि, द्विपक्षीय व्यापार सम्बन्धका कुरा होइन, त्यो फेरि चालु छ, ती पनि अवरुद्ध होलान्, अब होइन ती व्यापार सम्बन्धहरू त अवरुद्ध नहोलान्, होइन अब टाइम टाइममा त त्यो पनि भएको छ है, एक दुईचोटि चाहिँ मेजर त्यो चाहिँ अब कतिपय कारण ती कारणहरूमा अहिले नजाउँ, फेरि यो कुरा लामो हामी त्योसँगबाट बाहिर जान्छौँ, नहोला भन्ने छैन। किनभने केही यस्ता कुराहरूमा हामी चाहिँ दुवै मुलुकहरू परिपक्व पनि भएको छैन जस्तो लाग्छ कि मलाई। भारतमा प्रजातन्त्रको अलिकति लामो हाम्रो चाहिँ भन्दा इतिहास भए पनि नभए पनि त्यो जुन अब यो सोच्ने तरिका के रियाक्ट गर्ने तरिकाहरू धेरै मिल्छन् क्या, मतलब यो कन्टिनेन्टल टूभित्र धेरै मिल्छन् हाम्रो मिजाजहरू नि। त्यसले गर्दाखेरि
यो कठिन हल पनि आउँछ तर फेरि मिल्नुपर्ने कुरा मिलेर पनि कुरा हुन्छन्। अब व्यापार त भइ नै रहन्छ, व्यापार हाम्रो लागि अझ बढी आवश्यक छ किनभने कतिपय कुराहरूमा त हाम्रो चाहिँ मतलब सामान उतैबाट आउनुपर्ने हुन्छ। मेजर हाम्रो चाहिँ भित्रै नै बन्दरगाह भारतमै भए हुनाले अब हाम्रो आयात निर्यात त चाहिँ त्यो कतिपय हिसाब त भारतमुखी नै छ, त्यो नभइकन हाम्रो धरै पनि चल्दैन। तर के भने यो चाहिँ यो युग भनेको इन्टरडिपेन्डेन्सको युग हो, त्यो भारतले मैले ल्याएको भन्ने गर्व गर्ने कुरा पनि आउँदैन त्यहाँनिर, किनभने कतिपय सामान भारतमा चाहिँ हामी कहाँबाट पनि गइरहेछन् जुन नभए उनीहरूलाई हुँदैन फेरि। तर यो सानोतिनो विवादहरू चाहिँ नहोलान् भन्ने चाहिँ छैन, एउटै मात्रै विवादले रोकिँदैन कि, किनभने त्यो दुइटा त्यो घाम्पो के अरे खल्चाहरूसँगै भएपछि भाँडाहरूसँगै हेर्छु बच्चन टाइम टाइममा भन्छन् नि त्यो साथीजना कचिङ्गल भने चाहिँ त्यस्तै हुन्। तर यो ठुलो कचिङ्गल भने यो चाहिँ यसको स्वरूपै भिन्नै छ, बेग्लै छ, यो त राजनैतिक धेरै उ भयो कि यो चाहिँ अलिक कडै खालको। धन्यवाद दाइ, म अब पत्रकार टङ्क पन्तसँग जान चाहन्छु एउटा छोटो प्रश्नमा, त्यहाँबाट हामी फेरि डाक्टर खगेन्द्र डुटेलमा आउने छौँ र फेरि हाम्रो पत्रकार साथीहरूसँग जानेछु। टङ्क पन्त सर, सरकारले कुन स्थितिसम्म आउन सक्छ, एउटा नक्सा सार्वजनिक गर्दाखेरि कुन स्थितिसम्म आउन सक्छ र त्यसलाई कसरी ट्याकल गर्ने भन्ने कुनै तयारी गरेको छ? तपाईँ सरकारसँग नजिक रहेर रिपोर्टिङ गरिराख्नु भएको छ, पत्रकारिता गरिराख्नु भएको छ, कुन अवस्थासम्मको परिकल्पना सरकारले गरेको छ, तपाईँलाई कुनै सूचना छ? धन्यवाद किशोरजी। जस्तो यो विषय नोभेम्बरमा जब भारतले आफ्नो नक्सा जारी गर्यो, आफैले एकतर्फी रूपमा जारी गर्यो, त्यसपछि वास्तवमा नेपाल सरकारले त्यस विषयमा पटक पटक कुराकानी गर्न खोज्यो तर कुराकानी गर्न उसले चाहेन। जब उसले नचाहेपछि यो गत माघ 19 गते नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय समितिको बैठक भएको थियो, त्यो केन्द्रीय समितिको बैठकमा यो विषय उठेको थियो र नेपालले आफ्नो नक्सा आफ्नो अतिक्रमित भूमि समेटेर नेपालको नक्सा जारी गर्नुपर्छ भनेर त्यो केन्द्रीय कमिटीको बैठकले यो सरकारलाई सुझाव दिएको थियो। त्यसै गरी जेठ 2 गते नीति तथा कार्यक्रम पेश गर्नुभन्दा अगाडि केन्द्रीय सचिवालयको बैठक बसेको थियो। केन्द्रीय सचिवालयको बैठकमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नीति तथा कार्यक्रमै समेट्नु पर्छ, यो विषय पहिला केन्द्रीय समितिमा पनि उठेको विषय भएको हुनाले नीति तथा कार्यक्रममा पनि समेटौँ भनेर उहाँले पनि भन्नुभयो, अरू सबैको पनि एकमत भएर त्यहीँबाट प्रधानमन्त्रीले मुख्य सचिवलाई फोन गरेर त्यो नीति तथा कार्यक्रममै त्यो विषय पार्नुहोस् भनेर पनि उहाँले भन्नुभयो र नभन्दै त्यो नीति तथा कार्यक्रममा त्यो विषयले प्रवेश पायो र संसदमा पनि यस विषयमा छलफल भयो। संसदमा यो बिचमा केही सांसदहरूले निकै जोरदार रूपमा कुरा उठाउनु पनि भयो र नभन्दै संसदमा जसरी कुरा उठ्यो त्यो अनुसारको अब आज प्रधानमन्त्रीले त्यसबारेमा डिटेलमा जानकारी पनि गराउनुहुनेछ। अब नेपाल सरकारले अहिलेको परिस्थिति अब आउने परिस्थितिको बारेमा मलाई लाग्छ राम्रो गरी अध्ययन गरेको बुझेको छ। हिजो हामीले डाक्टर युवराज खतिवडासँग पनि कुराकानी गऱ्यौँ थोरै समय, त्यसपछि अनौपचारिक अरू क्याबिनेटमा भएका मन्त्रीहरूसँग पनि टेलिफोनमा साँझ अनौपचारिक कुराकानी गऱ्यौँ, गर्दाखेरि सरकारले होमवर्क गरेर ल्याएको हो र भारतले केही किचलो निकाल्छ भन्ने पनि सरकारलाई थाहा छ। उस्तै परे यही विषयलाई लिएर सरकार जान पनि सक्छ, सरकार ढाल्ने तहसम्म पनि जान सक्छन्, तर जस्तोसुकै परिस्थिति आए पनि म सामना गर्छु भन्ने एउटा वर्तमान प्रधानमन्त्री केपी ओली शर्माको भनाइ थियो भनेर पनि मन्त्रीहरूले भन्नुहुन्छ। हुन पनि अघि डाक्टर उप्रेति डाक्टर साहबले भनेको कुरा म पनि सहमत छु, वास्तवमा केपी ओलीले इतिहास चाहिँ रचे, उहाँले इतिहास वास्तवमा रच्नुभयो र अब यस पछाडिका फर्दर घटनाक्रमहरू अब त भारतले वास्तवमा वार्ता गर्ने तहसम्म पनि नगई सुख पनि छैन, तर पनि नाकाबन्दीमा एउटा सरकार बहुमतको थिएन र पनि औँलो ठड्याएर
स्ट्यान्ड लिनुभयो, अहिले यो नेपालको नक्सा जारी गर्नेमा उहाँले इतिहास रच्नुभयो र अब कहिले यो नेपालको नक्सा यसरी आएको थियो भन्नेमा त उहाँको नाम सधैँ रहने पनि भयो र इतिहासमा इतिहास रच्ने काम उहाँले जसरी गर्नुपर्छ त्यसका लागि सेल्फ पनि गर्नुपर्छ। अब केही कुराहरू अप्ठ्यारो पर्छ निश्चित रूपमा, हामीले बाटो खन्दै गएपछि हिँड्दै गएपछि ठेस लाग्न सक्छ, ठेस लाग्दै जाँदाखेरि अब औषधि लाउने पेटाडिन लाउने गर्दै पनि गर्नुपर्छ, केही अप्ठ्यारोहरू आउन सक्छन्। तर योगेश सरले भने जस्तै अब व्यापारीको सम्बन्धमा त त्यस्तो अप्ठ्यारो पर्ने जस्तो देखिँदैन, किनभने कुराकानी अब वार्ता फेरि वार्ताका लागि त इन्डियाले मानेको थिएन, अब त वार्ताका लागि त ऊ पनि बाध्य भएर बस्नु पनि पर्ला, केही अप्ठ्यारोहरू आउन सक्छन्। तर वार्तामा बसिसकेपछि समस्याको समाधान पनि हुन्छ र तर नेपालले एउटा अडान त अब लिने भयो नि नेपालले, किनभने यो विषय सरकारले मात्र होइन संसदमा प्रवेश गर्छ आजदेखि, र यो विषय संसदको आजै संसदले सार्वभौम सत्ता संसदले यो पारित पनि गर्छ, किनभने नीति तथा कार्यक्रम पारित हुने बित्तिकै यो संसदले पारित गरेको मानिन्छ, र संसदले पारित गर्ने मात्र होइन कानुन मन्त्रीले भन्नुभएको छ, प्रधानमन्त्रीज्यूले संसदलाई जानकारी गराउन साथ हामीले संविधान संशोधनको प्रक्रिया विधेयक संविधान संशोधन विधेयकलाई पनि प्रक्रिया अगाडि बढाउँछौँ भनेर कानुन मन्त्री डाक्टर शिवमाया तुम्बाम्फेले पनि भनिसक्नु भएको छ। यस अर्थमा सरकारले आफ्ना ठाउँबाट गृह कार्य गरेको अवस्था पनि छ र अब गृह कार्य गरेको अवस्था हुँदाखेरि केही अप्ठ्याराहरू आउन सक्छन्, वार्ताद्वारा समस्या समाधान गर्न सकिन्छ, तर हामीले आफ्नो अडान चाहिँ अब छोड्न हुन्न भन्ने गरी सरकारलाई आएको छ र केही दिनमै अब मलाई लाग्छ संसदबाट पारित भइसकेपछि पनि अब भूमि सुधार मन्त्रालयले एउटा आयोजना गरेर यो नेपालको नक्सा एउटा सार्वजनिक गर्ने तयारी पनि गर्दैछ, भव्य तरिकाले सार्वजनिक गर्ने तयारी पनि थियो, तयारी गर्न हुन्थ्यो तर लकडाउनको कारणले भव्यताका साथ हामीले सार्वजनिक गर्न नसके पनि औपचारिक रूपमा बाहिर नागरिक स्तरबाट पनि सार्वजनिक गर्ने भन्ने सरकारको त्यो पनि तयारी छ र सरकारले एउटा जुन खालले गृह कार्य गरिरहेको छ त्यो हिसाबले केही समस्याहरू आउन सक्छ, समस्या आए पनि सल्भ हुने गरी कूटनीतिक वार्ता पनि अब यहाँ विद्वानहरूले भन्नुभएको छ कूटनीतिक वार्ता जारी राख्ने, कूटनीतिक वार्ताबाट अगाडि बढ्ने, कूटनीतिक वार्ताका लागि एउटा बाटो खुलेको छ र यो बाटो निर्माण भएको छ, यो बाटोबाट हामीले अगाडि बढ्दाखेरि निश्चित रूपमा नेपालको हितमा हुने गरी सबै राजनीतिक दलहरू लाग्ने छन् र लाग्ने सम्भावना पनि छ। केही छिटफुट केही सांसदहरू केही नेताहरू मैले अघि भने नि सुरुमा अमिलो मन बनाएर के भयो भन्ने भए पनि बाहिर भन्न त मिलेन, यसको विरोध गर्न त मिलेन, यस अर्थमा सबै राजनीतिक दलहरू एक भइसकेपछि यसलाई अप्ठ्यारो पनि पर्दैन। मैले अघि यहाँ हामीहरू जसरी हाम्रो वहाँ सरले कुराकानी गरिरहँदा बताइरहँदा मैले यहाँ हेर्दै थिएँ सामाजिक सञ्जालहरू यो ट्विटहरूमा लेखेका कुराहरू हेर्दै थिएँ भने 250 मान्छेहरूको मैले त्यो ट्विटमा लेखेको सामाजिक सञ्जालमा लेखेको हेरेँ, त्यसमध्ये 98% यसलाई ऐतिहासिक भनेका छन् र यसलाई एक भएर यो सरकारलाई साथ दिनुपर्छ यो विषयमा भन्ने मत रहेको छ। त्यसो त एउटा जनताको मत पनि जनमत पनि देखिसक्न थालेको छ। अघि हाम्रो गुटा सरले भन्दै हुनुहुन्थ्यो त अहिले त अब लकडाउन छ, बाहिर निस्केर कतै यसको बारेमा जुलुस निकालेर यसको समर्थनमा ठुलो जुलुस निकालौँ भन्ने पनि छैन, केही छैन, अहिलेको जनमत भनेको सामाजिक सञ्जाल हो। सामाजिक सञ्जालमा आएका प्रतिक्रियाहरू हेर्दाखेरि यो पोजिटिभ वेमा नेपालको हितमा जाने देखिएको छ र केही समस्या पर्यो भने मलाई लाग्छ अब चाहिँ वार्ताका लागि भारत सरकार पनि तयार हुनेछ। जब भारत सरकार तयार हुन्छ त्यसपछि त्रिपक्षीय वार्ता चिनसँग पनि यसैमा जोडिनेछ र जोडिएपछि हाम्रो जेसुकै भए पनि नेपालको हितमा हुने गरी प्रक्रिया अगाडि बढ्छ भन्ने मलाई विश्वास छ। धन्यवाद बसन्तजीलाई, धेरै धेरै धन्यवाद। अब म प्रोफेसर डाक्टर खगेन्द्र लुइटेलसँग जान चाहन्छु। अघि डाक्टर गोपी उप्रेतीले भन्दै हुनुहुन्थ्यो डाक्टर लुइटेल लगातार साहित्यिक कार्यक्रमहरूमा विभिन्न कार्यक्रमहरूमा इन्डियाका विद्वानहरूसँग भेटघाटमा रहिराख्नुहुन्छ। इन्डियाको एउटा नेपाल प्रतिको हेपा प्रवृत्तिमाथि इन्डियन बुद्धिजीवीहरूको मत कस्तो रहेको छ? तपाईँले बुद्धिजीवीहरूसँग इन्टरेक्सन गर्दाखेरि के भन्छन्, उनीहरूको मत कस्तो रहेको छ डाक्टर लोङ्गेल? यो अत्यन्त सान्दर्भिक कुरा हो। यो विषय भनेको
खास खास व्यक्तिहरुको हैन यो समग्र भारतीय समग्र नेपाली मात्र नभएर समग्र यो विश्वको सन्दर्भमै अहिले चर्चाको विषय बन्न पुग्यो। मैले विभिन्न कार्यक्रममा भारतीय साहित्यकारहरु अरु विभिन्न साहित्यकारहरुसँग प्रशस्त छलफल गरेको पनि छु। अब हाम्रातिरका हाम्रा नेपालीहरुको अलिकति सोचाइ के छ भने भारतमा लेखिने साहित्यलाई नेपाली साहित्यमा दर्ता गर्नुपर्छ र तिनीहरूलाई प्रवासी साहित्य भन्नुपर्छ भन्ने केही किताब पनि देखिन्छ, तर त्यो प्रवासी साहित्य होइन र त्यो नेपाली साहित्य पनि होइन, त्यो भारतीय नेपाली साहित्य हो भन्ने कुरामा उहाँहरूको स्पष्ट दृष्टिकोण छ। कुरा के हो भने जब हामीले सुगौली सन्धिबाट दुई प्रकारले नेपालीहरू उता भारततिर गए, एउटा भूमिसहित गए र एउटा भूमिरहित गए, त्यो भूमिसहित गएका मान्छेले आज हामी नेपाली हौ भनेर उनीहरूले भन्न सक्दैनन्। उनीहरूले भन्न चाहिँ के भन्छन् भने हामी भारतीय नेपाली हौ, नेपाली भाषी हौ, तर हामी भारतीय हौ, किनभने उनीहरू राजनीतिक हिसाबले त्यो सीमाका हिसाबले उनीहरू त्यतै छन्, त्यो उनीहरूको भनाइ जायज पनि हो। जस्तो यो मेची तर्ने बित्तिकै यता महाकाली तर्ने बित्तिकैका नेपालीहरू ती सबै हाम्रा नेपाली हुन् भनेर हामी नेपाली भाषी हुन् भन्न सक्छौँ, तर त्यो असमतिर भूमिरहित गएका पनि तिनीहरू भारतीय नै हुन्। उनीहरूको वास्तवमा धेरै नेपालप्रतिको भावना दुर्भावना त्यस्तो देखिन्न, सरकारले गरेका क्रियाकलापहरूको कतिपयले विरोधै गरेका छन् तर कतिपयले समर्थन पनि गर्छन्। यो कस्तो हुँदो रहेछ भने यो बडा बिटर रियालिटी, यो तितो सत्य चाहिँ के हुँदो रहेछ भने यो विद्वान भनेको मान्छे साँच्चै विद्वता प्रदर्शन गर्न नसक्ने भएर आफूलाई साइडेड गरेर प्रस्तुत हुन थाल्यो भने बडो दुर्भाग्य हुँदो रहेछ। हामी पनि कहिलेकाहीँ कस्तो हुन्छ भने यहाँ हाम्रा चाहिँ भूगोलविद भनौँ, इतिहासविद भनौँ, सीमाविद भनौँ या कूटनीतिविद भनौँ, अहिले चाहिने यी चारविद हुन्। यहाँ अहिले हामी अरू अरू विद भन्दा पनि चाहिने चाहिँ एउटा भूगोलविद हिजो के थियो स्थिति, अब एउटा इतिहासविद हिजोको इतिहासको बारेमा राम्रो अध्ययन गरेका मान्छे, अर्को सीमाको बारेमा सीमाविद र अर्को कूटनीतिविद, यी चार थरी हुनुपर्ने। ती चार थरी चाहिँ निष्पक्ष र तटस्थ भइदिएदेखि हुन्थ्यो, तर हाम्रो त यी सबै विदहरू एक थरी देब्रे विद छन्, अर्का थरी दाहिने विद छन् क्या। एउटाले देब्रेले गरेको कुरो दाहिनेले रुचाउँदै नरुचाउने, अर्को दाहिनेले गरेको देब्रेले रुचाउँदै नरुचाउने, यो दुर्भाग्यपूर्ण स्थिति छ। त्यो भारतमा पनि त्यस्तो छ, नेपालमा त छँदैछ, भारतमा पनि कतिपयले चाहिँ होइन नेपालीहरूलाई अलिकति यो ठिकै छ हाम्रो सरकारले गरेको भन्छन् उनीहरू। किन पनि भन्छन् भने त्यो हाम्रो सरकारले गरेको बेठिक हो भनौँ भने उनीहरूले त्यहाँ बस्ने अवस्था नरहने परिस्थिति पनि सिर्जना हुन सक्छ क्या। यो एउटा दुईटा पाटोसँगै हेर्नुपर्छ हामीले। अहिले त्यहाँका भारतीय नेपालीहरूले सम्पूर्णले चाहिँ यो सुगौली सन्धि अनुरूपको जमिन चाहिँ नेपाललाई फिर्ता गर भन्यो भने उनीहरूलाई त्यहाँ बस्न दिन्छ भारत सरकारले? त्यसो हुनाले त्यहाँ कतिपय उनीहरूका अप्ठ्याराहरू पनि छन्, यो कुरा छँदैछ। तर अलिकति अघि कुरा आयो यो, अब यो ब्रिटिसले ब्रिटिससँग सम्झौता गरेको हुनाले, सन्धि गरेको हुनाले उनीहरूसँग पनि कुरा गर्नुपर्छ भन्ने। अब एउटा कुरा के हुन्छ भने नि, कसैले त्यो हजुरबाले जग्गा बेचेर गइसके, नातिका पालामा पनातिका पालामा आएर विवाद भयो, अब फेरि हजुरबासँग सम्बन्ध कायम गर्न जाउँ भन्दा हजुरबा जिउँदै भए त सम्बन्ध कायम गर्नुहुन्थ्यो, ठिकै थियो, ब्रिटिस जिउँदैछ त्यो सम्म, तर त्यो हजुरबासँग कुरा गर्नुको कुनै अर्थ रहँदैन, किनभने अब यो उहिले बेचेको हो, अब तिमीहरू आफै कुरा गरेर सुल्झाओ भन्छ उसले, त्यो स्वाभाविक प्रक्रिया हो। त्यसो भने यहाँ ब्रिटिससँग सम्म चाहिँ अब यो अलिक बढी नै हुन्छ, तर पनि उसले सद्भाव देखायो भनेदेखि त्यो राम्रो कुरा हो। अब यहाँ अहिलेको एकदम टेक्निकल प्रब्लम के भयो भने नि, हामीले तटस्थ भएर बोल्न सिकेका छैनौँ क्या। सबभन्दा अहिले मलाई अहिले चाहिँ खुसी के लाग्यो भने हामी जतिजना बोलिराखेका छौँ बडा तटस्थ भएर बोलेका छौँ, यस्तो तटस्थ त मैले कम देख्छु क्या, किनभने हामी देब्रे र दाहिने ढल्किएर बोल्न थालिहाल्छौँ। अब अहिले हामीले मुक्त कण्ठले हामी कुन राजनीतिक दलका छौँ भन्ने होइन, हामी तटस्थ रूपमा अहिलेको सरकारले राम्रो काम गर्यो यो कुरामा हामी एकदम एकमत छौँ। तर हामी के पनि सँगै भन्नु जरुरी छ भने यो आज आएर जुन यो सीमा निर्धारण गरेर एउटा नक्सा जारी गरियो, यो यति वर्षपछि गर्नुपर्ने स्थिति होइन। यो नेपालको नक्सामा चुचो थियो थिएन भन्ने उहिलेका सरकारलाई पनि थियो, त्यो राणाकाल कालका सरकारलाई पनि थियो, पञ्चायत कालकालाई नै थियो, त्यसभन्दा पछाडि अरू विभिन्न कालका विभिन्न सरकारहरू आए ती सबैलाई थियो। अब यहाँ त त्यो भारतले बाटो राति यसो सुरु गरेर बेलुका सुरु गरेर बिहान बाटो उता चिन पुर्याएको पनि होइन, धेरै पहिलेदेखि खन्दै पनि आएको थियो। यी सबै कुराहरू हामीले हृदयङ्गम गर्दा गर्दै पनि के चाहिँ भन्नुपर्छ भने अरूले भारतसँग यो नगर्दा नगर्दै भारतले एकलोटी सीमा निर्धारण गरेर नक्सा जारी गर्दा, नेपालले कूटनीतिक पहल गर्दा गर्दै पनि नभएपछि नक्सा जारी गर्यो, यो सकारात्मक कुरा हो, यो अत्यन्त उपयोगी कुरा हो। तर यहाँ सँगसँगै कुरा के आउँछ भने,
नेपाल र भारतको सम्बन्ध भनेको त्यो लिपुलेख यो त्यतातिर लिम्पेद यी यतातिर मात्रै सम्बन्ध सन्दर्भित छैन. जङ्गै पिलर हामी भन्छौँ नि, हामी वास्तवमा भने हिजो हिजोसम्म त्यहाँनेरि थियो, अब अहिले यहाँनेरि आइसकेछ भनेर त्यहाँ सिमानामा जहिले पनि त्यो तिनतिर सिमाना छ, पूर्व पश्चिम पूर्व पश्चिम र दक्षिण सिमाना सबै भारततिर जोडिएको छ र त्यहाँ चाहिँ सिमाना उतातिरको जग्गा नेपालको थियो हाम्रै पालामा, अहिले आएर भारतले यहाँ सीमा गाड्यो इत्यादि भन्ने कुराहरू यी सधैँ विवादका कुरा छन्. तर मलाई यस्तो यो ठुलो देशले यो सानो सानो जमिनमा यस्तो चुर्क्याइ गरेर यस्तो गर्नु यो बडा अब अनैतिक काम हो क्या, यसलाई नैतिक काम भन्न सकिँदैन. किनभने त्यो भारतले भारत ठुलो छ अलिकति जमिन छोडिदेऊ भन्ने कुरा त होइन, किनभने ठुलालाई त्यो ठुलाको पनि सानाको पनि जमिनको भ्याल्यु भनेको त्यही हो. अब यहाँ त अहिले कस्तो भयो भने नि, यहीँ एउटा मेरो घरको कुरा गरौँ न, मेरो घरमा चाहिँ कस्तो छ भने नक्सामा मेरो घर एक्रो पनि छ त्यो जग्गा, धनी पूर्जामा 12 आना छ, तर फिल्ड नाप्दाखेरि चाहिँ 8 आना मात्रै छ. हाम्रो नेपालको स्थिति अहिले यस्तो भयो क्या, अहिले हामीले नक्सा बनायौँ चुच्चो परसम्म ठिक छ, बहुत राम्रो गऱ्यौँ. अब कुरा के रह्यो भने त्यो क्षेत्रफल त अब कति हो त नेपालको भन्ने कुरामा, नक्सामा मात्रै देश हुँदैन, देश त भूगोलमा पनि हुन्छ, जमिन चाहिन्छ, त्यसको छिनोफानो गर्नु जरुरी छ क्या. जस्तो भनौँ न त्यो स्वामित्व कसको, अब हामीले नक्सा बनायौँ यतातिर चुच्चो बनाएर, भारतले उतापट्टि बनायो गुच्चो बनाएर, अब त्यो बिचको नक्सा त्यो जग्गा चाहिँ कानुनी हिसाबले हामीले मान्यता दिउँ ठिक छ, तर कुन कानुन भन्दा नेपालको कानुन अनुसार नेपालको भूमि हो भन्यौँ. अब भारतले के गर्यो भने भारतको कानुन अनुसार भारतको भूमि हो भनौँ भनिसकेपछि दुई थरीको टसल त भयो. अब चिनले के भनौँ, अस्ति एउटा के कुरा सुन्न आयो भने तपाईँहरू दुई थरी बसेर कुराकानी गर्नुहोस् हामी त्यो कुरा मान्न तयार छौँ भनेको, मतलब त त्यो कूटनीतिक भाषामा त चिन पनि अलि उम्किनै खोजेको देखियो. अब चिनसँग हाम्रो सम्बन्ध राम्रो छ, भारतसँग पनि छ, तर भारतसँगको सम्बन्ध भनेको ओपन बोर्डरको सम्बन्ध छ. अब यहाँ कहिलेकाहीँबाट हामी उग्र राष्ट्रवादी कुरा गरेर चाहिँ सिमानामा पर्खाल लगाऊँ म यति पैसा दिन्छु भनेर कतिपय विदेशमा बस्ने साथीहरूले यति डलर दिन्छु उति डलर दिन्छु भनेको पनि सुनिन्छ. यो सीमामा पर्खाल लगाएर त्यो चाहिँ भूगोलमा पर्खाल लगाएर केही पनि हुँदैन क्या. पहिला कुरो मानसिकतामा पर्खाल लगाउनुपर्छ, यो एकले अर्काको सम्मान गर्न सिक्नुपर्छ, ठुलाले सानालाई पनि सद्भावपूर्ण व्यवहार, यो पनि एउटा इक्वेल राष्ट्र हो है, यो राष्ट्र यसलाई हामीले सम्मान गर्नुपर्छ भन्ने कुरा जान्नुपर्छ. त्यसो हुनाले यो कानुनी मान्यता भनेको यो हाम्रो कुरा हो, तर जनमतको कुरा चाहिँ अहिले पनि यो नेपालमा चाहिँ भारतले ठिक गरौँ भन्ने मान्छेहरू पनि केही म सुन्छु देख्छु उनीहरूले भनेको. यस्तो दुर्भाग्यपूर्ण स्थिति कहीँ हुन्छ, नेपालको सिमाना नेपालको भूमि भारतले आफ्नोमा लगेर राखिरहेछ, त्यो चाहिँ होइन त्यो चाहिँ अहिले यहाँ कुरा गर्ने बेला होइन भनेर ती संसदमै पनि कुर्लिराखेको केही देख्छु. यो भनेको घोर अराष्ट्रवादी कुरा हो, यस्तो कुरा हुँदैन. र यो चाहिँ एउटा यो अत्यन्त कूटनीतिक पहल, यसको सबभन्दा गम्भीर कुरा भनेकै कूटनीतिक पहल नै सबभन्दा महत्त्वपूर्ण कुरा हो. अब आज आएर 21औं शताब्दीमा यो सीमा विवाद भनेको यो बडा दुर्भाग्यपूर्ण कुरा हो क्या. यो हामी उहिलै यो धेरै अगाडि चाहिँ त्यो फर्किसक्यो, भारतले यो सीमा विवाद अहिले निम्त्याउनु पर्ने कुनै जरुरी पनि थिएन. अब फेरि अर्को हाम्रो सम्बन्ध हाम्रो के छ भने जियो पोलिटिक्सले पनि भारतको र हाम्रो निकटता चाहिँ त्यो अप्ठ्यारै पारिराखेको हुन्छ क्या. हामीलाई जहिले पनि अब रोटी बेटीको सम्बन्ध पनि भन्छन् नि, अब ओपन बोर्डर छ हेर्नुहोस्, अब अहिले यो कोरोनाकै सन्दर्भमा लिने हो भने नेपालबाट उता यता ब्लक गरिराखेको छ, सिमाना जहाँ बाटो छ त्यहाँ पो ब्लक गरौँ, ओपन छ जताततै खेतबाट बुरुक बुरुक उफ्रिँदै नेपाली उता भारततिर गएकाहरू यतातिर आइराखेका छन्. नेपालीहरू लाखौँ लाखको सङ्ख्यामा भारततिर गएका छन्, भारतका लाखौँ लाख मान्छे यतातिर आएका छन्, अझ कति कयौँले त नागरिकतै लिएर नेपालमा पनि यता प्रवेश गरिसकेका छन्, कमसेकम नेपालीहरूलाई चाहिँ उतातिर त्यति नागरिकता दिएको छैन. त्यसो हुनाले यो सबै कम्प्लिकेसन छ, यी सबैमा चाहिँ हामीले सबैभन्दा पहिला म नेपाली हुँ, मेरो राष्ट्रियता भनेको नेपाली हो, यो नेपाल देश मेरो हो हाम्रो हो, यो हामीले साझा रूपमा जगेरा गर्नुपर्छ भन्ने फिलिङ लिएर तटस्थ र निष्पक्ष रूपमा देब्रे दाहिने कुनै सरकारको पक्ष विपक्ष इत्यादि भन्दा पनि नेपालको पक्षमा यी सबै खालका विदहरू भूगोलविद इतिहासविद सीमाविद कूटनीतिविद मात्रै होइन तमाम नेपाली जनताले चाहिँ एक भएर आवाज उठाइसकेपछि भारतलाई त अहिले हामीले त्यो नैतिक रूपमा चाहिँ ह्रास गराउने भन्दा अर्को विकल्प म देख्दिनँ. किनभने नैतिक रूपमा चाहिँ नेपालीहरूको अडान राम्रो छ है, अब यहीँ किनबेच सुरु हुन्छ हेर्नुहोस्, हाम्रो त उग्र हामी एउटा विज्ञप्ति निकाल्छौँ क्या, हाम्रा कतिपय बुद्धिजीवीहरू पनि हतार हतार गरेर रातारात विज्ञप्ति निकाल्छन् अनि त्यो विज्ञप्ति लिएर सबभन्दा पहिला भारतीय दूतावासमा पुग्छन्, तर यो हामीले यहाँ देखाउनका लागि मात्रै हो
है हामी मान्छे चाहिँ तिमीहरूकै हौ तिमीहरूकै सिधो पिठो खाएरै हुर्किराखेका छौ भन्ने यहाँ थुप्रै मान्छेहरू छन्। त अब मलाई नाम लिन नलगाउनुहोस्, यहाँ प्रशस्त मान्छेहरू यस्ता छन्। त्यसो हुनाले त्यो चाहिँ एउटा विज्ञप्ति निकालेर यसो गरेर यो चाहिँ होइन कि साँच्चै राष्ट्रवाद राष्ट्रियता भन्ने कुरो कहाँ हुन्छ भन्दा मान्छेको मनमुटुमा हुन्छ क्या त्यो कागजमा म आजदेखि घोर राष्ट्रवादी भएँ म आजदेखि एकदम अराष्ट्रवादी भएँ भन्ने कुरा यो हुँदैन। त्यसो हुनाले हामीले अत्यन्त संवेदनशील भएर साह्रै डिप्लोमेटिक पाराले साह्रै संयमित भएर यो एग्रेसिभली अगाडि बढेर अब मैले खुरा झिकेँ है खुकुरी झिकेँ अब म नचाउन सुरु गरेँ भनेर यो समस्याको समाधान हुँदैन। अब यो अघि धेरैजनाले भन्नुभयो यो एकदम राम्रो कुरा हो, यो एकैचोटि अन्तर्राष्ट्रिय अदालतमा लगेर पनि यो समस्याको समाधान हुँदैन क्या, यो हामीले यस्तो यस्तो कुरा पनि गर्नु हुँदैन, यो चाहिँ सीमामा पर्खाल लगाइहाल्ने। अब ट्रम्पले पनि त मेक्सिकोमा जम्मै पर्खाल लगाउँछु उतै उसैबाट पैसा लिएर भनेकै होइन र त्यहाँ अमेरिकामा खोइ त्यो लगाएको त देखिएको छैन। त्यसो हुनाले यो सिमानामा पर्खाल लगाउने भन्ने कुरो पनि ती कहाँनेरि पर्खाल लगाउने भन्दा हेर्नुहोस् न तपाईँको र हाम्रो दुईजना एउटा मेरो छिमेकीको जग्गा छ, मैले त्यहाँ मेरो घरको कम्पाउन्ड गर्न खोजेँ भने त्यो छिमेकीलाई अगाडि राखेर पहिला सिमाना सीमाङ्कित गरेर नापी नक्सा ल्याएर क्लियर गरेर अनि बल्ल बल्ल मिलाएर अनि यो सिधा बाङ्गो बनाएर मात्रै हामी नक्सा के अरे त्यहाँ पर्खाल लगाउन सक्छौँ भने एउटा देशको नक्सामा त्यो पर्खाल लगाउने भन्ने कुरा यो हामी हेफाजाड कुरा धेरै गर्छौँ। हामी नेपालीहरू अलिक कहिलेकाहीँ अलिक काम नपाएका बेलामा अलिक बढ्ता बोलिदिन्छौँ कि त्यो काम नपाएका बेला बरु ठिक्क बोलेर सुतिदै हुन्छ अनि एउटा तटस्थ रूपमा हामीले बोल्न सिकेनौँ। त्यस हिसाबले यो नक्सा अहिले जारी गर्नु अत्यन्त राम्रो हो। त्योभन्दा अब अहिलेको समस्या चाहिँ अब भूगोल चाहिँ अब त्यो नक्सा भारतले पनि जारी गर्यो नेपालले पनि जारी गर्यो अब त्यो भूमि चाहिँ कसको हो त, नक्सा त हाम्रो कानुनले हाम्रो संविधानले हामीले आज दुई तिहाईकै सर्वसम्मतले संविधान संशोधन गऱ्यौँ र त्यो चुचो नक्सा त्यो हामीले जुन जारी गरेको नक्सालाई हाम्रो बनायौँ ठिक छ त्यो कुरामा एकदम राम्रो कुरा हो। अब भारतले उतातिर गरेर मोटर कुदाइराखेको छ अब त्यो एक्चुअल्ली त्यो भूमि चाहिँ कसको भयो त, अब यो कुरा चाहिँ सबभन्दा क्रिटिकल कुरा भयो क्या, यहाँ कति क्षेत्रफल रह्यो कति क्षेत्रफल त्यो नक्सामा थपिने कति क्षेत्रफल घट्ने यो यसको लागि चाहिँ कूटनैतिक पहल गर्नु नै अत्यन्त जरुरी छ। हामीले नैतिक दबाब सिर्जना गर्नुपर्छ। संसारभरका तमाम नेपालीहरूले यहाँको काङ्ग्रेसको कम्युनिस्टको माओवादीको एमालेको केको राप्रपा इत्यादि केही होइन, हामी अहिले हुनुपर्ने भनेको साँच्चै नेपाली भएर हेरौँ र नेपाल मेरो हो भन्ने सोचेर हेर्यौँ र यो भूमि मेरो हो यो भूमि जोगाउनु पर्छ। त्यो जोगाउनुको अर्थ चाहिँ खुकुरी बोकेर जोगाउनु बन्दुक बोकेर जोगाउनु भन्ने अर्थ होइन। हामीले नैतिक दबाब यस्तो सिर्जना गर्नुपर्छ कि होइन नेपालीहरू धेरै संयमित रूपमा प्रस्तुत भइराखेका छन् है भनेर संसारले चाहिँ भारतप्रति चाहिँ एउटा सोझै भन्ने होइन तिमीहरूले नचाहिँदो गर्यौ अन्याय गर्यौ यो त सुल्झाउनु पर्छ भन्ने वातावरण सिर्जना गर्नुपर्छ। त्यो अन्तर्राष्ट्रिय अदालतमा लगेर यो गर्ने त्यो गर्ने यो अहिले चाहिँ यो एक्सट्रिम यो रेडिकल नेसनलिस्ट भएर काम छैन, अहिले एकदम माइल्ड पाराले नैतिक रूपमा बडा इमान्दारीपूर्वक इमान्दार चाहिँ हुनु पर्यो है। अहिले नेपालका ठुल्ठुला कुरा गर्ने अनि उतापट्टिबाट राजदूतावासले बोलाएर होइन तपाईँ चुप लागिदिनुहोस् तपाईँलाई मन्थली म घरमै यति यसो चेक पठाइदिन्छु भनिसकेपछि हस् जय नेपाल भन्दै अनि यताबाट जाने उता फर्किँदाखेरि जय हिन्द भन्दै फर्किने मानसिकताका बुद्धिजीवीहरू यहाँ धेरै छन्। यो दुःखद कुरा हो, यो मैले भन्न नभनेको भए पनि हुन्थ्यो तर यथार्थ भन्नुपर्छ हामीले, किनभने प्रोफेसरहरूले पनि ढाँटे भने दुनियाँमा पत्रकार र प्रोफेसरले ढाँट्न थाले भने बाँकी कोही पनि सत्य बोल्ने मान्छे हुँदैनन्। पत्रकार पनि देब्रे दाइने हुन भएन, प्रोफेसरहरू बुद्धिजीवीहरू कूटनीतिविदहरू यी सम्पूर्ण सीमाविदहरू सबै चाहिँ तटस्थ भएर अगाडि आउनु आउनुपर्छ। र अहिले पनि म त अझै पनि सरकारलाई सरकारका निकायहरूसँग मैले कुराकानी गरेँ भने म फेरि पनि भन्छु यो नेपाल र भारतको मात्रै बसमा छैन चिनसँग पनि छ। नेपाल र यहाँ त कस्तो देखियो भने चिनले तिमीहरू दुई थरी मिलेर आऊ म मिल्छु भन्ने अनि भारतले पनि भोलि पर्सि अनुमान के गर्न सकिन्छ भने त्यो चिनको पनि भएको हुनाले पहिला चिनलाई बोलाएर लिए अनि हामी त्रिपक्षीय कुरा गरौँला भनेर यो ट्विस्ट गरेर चाहिँ त्यो जमिनलाई चाहिँ आफ्नो बनाउने खालको षड्यन्त्र पनि हुनसक्छ। यो यस्तो प्रकारमा म पनि सचेत हुनुपर्छ। अब कतिपयले के भनेको पनि सुन्छु भने भइगयो नि त भारतलाई त्यहाँ बाटो चाहिएको रहेछ भने बाटो दिउँ लिजमा दिउँ अनि त्यस पछाडि अर्कातिर अलिकति जग्गा साट यो लिउँ न त भने अब यो हेर्नुहोस् यो चाहिँ कस्तो भने अत्यन्त समझदारीका बेला हुने कुरा मात्रै हो, नत्र भने देशको सिमाना मलाई मन लाग्यो अलिकति फेरिदिउँ भइगयो नि त यहाँनिर अलिकति बाङ्गो छ चुचो त्यो चुचो जति चाहिँ भारतलाई दिउँ यो नेपाललाई लिउँ यो कुरो चाहिँ अत्यन्त समझदारीमा हुने कुरा यो यसरी यो यस्ता कुरा गरेर यो बेकारको छ। त्यसो हुनाले हामीले निष्कर्षमा के भन्नुपर्छ भने हामी रेडिकल भएर होइन बडा संयमित भएर राज्यमा बसेका मान्छेहरू पनि अत्यन्त संयमित भएर अब हाम्रा मैले उत्पातै गरेँ यो नक्सा जारी गरेर मैले महाभारत
को युद्ध के थियो र त्यो भन्दा ठूलो युद्ध जिते भनेर भन्नुपर्ने अवस्था पनि छैन। नक्सा जारी गर्नु राम्रो कुरा हो, नक्सा अनुसार को भूगोल चाहिँ त्यो जुन जमिन छ त्यो जमिन नेपाल भित्र ल्याउने वातावरण सिर्जना नभएसम्म त हेर्नुस् हामीले यहाँसम्म छ भनेर चित्त बुझाउने अनि उनले उतातिर उपयोग गरेको गरे गर्ने भनेको चाहिँ त यो त उही सैद्धान्तिक रूपमा नेपालको नक्सा अहिलेको सरकारले जारी गरो ठुलो काम गरो भनेर हामी बढाई चढाई गर्ने काम मात्रै हुन्छ। बढाई चढाई नगरौँ, यथार्थमा जाउँ, गरेको कामलाई प्रशंसा गरौँ। अब अहिलेको सरकारले के राम्रा गर्यो के नराम्रा गर्यो अरू कुरातिर अहिले जान रुचाउँदिन म, तर यो जुन नक्सा जारी गर्ने प्रयत्न गर्यो विभिन्न कूटनीतिक प्रयत्न गर्दा गर्दै पनि असम्भव भइसकेपछि नक्सा जारी गर्यो अब संसदबाट पारित गरोस् यो अत्यन्त राम्रो कुरा हो। पाठ्य पुस्तकमा पढाउँ, अन्त नक्सा जारी गरौँ, यो निशान छापमा ल्याउँ, सबैतिर ल्याउँ, त सब त्यो अत्यन्त राम्रो कुरा हो। तर सँगसँगै कुरा के हो भने त्यो भूगोल नै आफ्नो बनाउनका लागि युद्ध गरेर होइन, यहाँ चाहिँ बुद्ध भूमि हो, बुद्धकै शान्तिपूर्ण ढङ्गले हामीले सबैसँग समझदारीपूर्ण वातावरण कायम गरेर नेपाल भारत चीन अनि विभिन्न अरू पनि त्यो अप्रत्यक्ष कूटनीति क्या सबैतिर प्रत्यक्ष कूटनीति मात्रै हुँदैन, ब्रिटिसले पनि प्रत्यक्ष कूटनीति गर्दैन मैले बुझेसम्म, अप्रत्यक्ष कूटनीतिबाट होइन यो त यो सानो देशलाई यसरी हेप्ने काम गर्नु ठिक भएन भनेर अर्काले पनि भन्यो, अर्काले पनि भन्यो, अमेरिकाले भन्यो, अरू देशले भने, यी विभिन्न हिसाबले भन्न त धेरैले भन्दैनन्, हेर्नुहोस् फेरि धेरैले पक्ष लिँदा ठुलाको पक्ष लिने यो परिपाटी छ, सानाको पक्ष लिने परिपाटी चाहिँ अलिक कम छ। तैपनि हामी संयमित हुनुपर्छ, धैर्य गर्नुपर्छ र समझदारीपूर्ण ढङ्गले अगाडि बढ्नुपर्छ। यो विषय चाहिँ अहिले यसो गफको विषय होइन, यो अत्यन्त गम्भीर एउटा क्रिटिकल मोडमा छौँ हामी। भोलि गएर रोटीबेटीको सम्बन्धदेखि लिएर यावत कुराहरू यहाँ छन्, नाकाबन्दीका कुराहरू पनि यहाँ सँगै छन्। हाम्रो धेरै डिपेन्डेन्सी चाहिँ भारतसँग पनि छ, यसको मतलब भारतसँग चाहिँ अब यहाँ उग्र रेडिकल नेसनलिस्ट भएर ल अब ल म चाहिँ मेरो घर बेचेर म आज 50 लाख रुपियाँ दिन्छु, ल भारतको सिमाना पर्खाल लगाउन सुरु गर, म चाहिँ यति काम गरिदिन्छु, यति ज्योति दिन्छु, यति खनिदिन्छु भन्ने लेभलबाट होइन कि हामीले साँच्चै त्यो सिमाना लगाउने कुरा चाहिँ म चाहिँ सहमत छु। तर कसरी भने सिमाना लगाउँदा दुईवटा छिमेकी मिलेर ठ्याक्क पहिला एकचोटि अलिकति कचवर होला, तर दुईवटा मिलेर लगाइसकेपछि त त्यो त पर्मानेन्ट हुन्छ नि। यता उत्तरतिर त हिमाल छँदैछ, अब त्यो हिमाल हाम्रै हो भनिराखेका छौँ, अब त्यो हो पनि अब होला पनि हामी त्यसरी अपेक्षा गरौँ। त्यसो हुनाले यो भारततिरको चाहिँ ओपन बोर्डरको जहिले पनि जुनसुकै ठाउँमा ओपन बोर्डरमा मैले समस्या नदेखेको चाहिँ बरु यो युरोपतिर हो है। युरोपमा अब त्यो फ्रान्समा भन्नुहोस्, यता जर्मनीमा भन्नुहोस्, यता बेल्जियममा, यता यी सबैमा कुनै सिमाना पनि छैन, 10 गजा पनि छैन, तर त्यहाँ चाहिँ झगडा भएको पनि देखिँदैन। अब त्यो प्रकारको मेन्टालिटीको विकास चाहिँ नेपाल र भारतका बिचमा हुनु जरुरी छ। यसरी हामी अहिले हाम्रो अत्यन्त मेरो जिस्ट कुरा के हो भने हामी जे जे विद भए पनि र केही विद नभए पनि, हामी भूगोलविद, इतिहासविद, सीमाविद, कूटनीतिविद, भाषाविद आदि जे जे विद भए पनि नभए पनि अहिले हामी नेपालको बारेमा जानकारी राख्ने, नेपाल विद भनिहाल्न चाहिँ अप्ठ्यारो छ, नेपालको बारेमा यो नेपाल मेरो हो र यसलाई जोगाउनु पर्छ, यो जोगिनु पर्छ भन्ने मानसिकता भएर हामी अत्यन्त संयमित रूपमा मान्छेलाई अब गान्धीको स्टाइलले अब यहाँ चाहिँ यता मार्क्सको स्टाइलले होइन कि गान्धी भारतकै सन्दर्भ गाँसिएको हुनाले गान्धीकै स्टाइलले अत्यन्त शान्तिपूर्ण रूपमा कुरा गरेर कहिलेकाहीँ त्यस्तै पर्यो भने भद्र अवज्ञा गरेर यस प्रकारले चाहिँ गरियो भने मात्रै हो। उग्र रूपमा चाहिँ सडकमा यसो टायर बालेर बत्ती यसो गरेर उसो गरेर चाहिँ यो हुनेवाला छैन। त्यस हिसाबले हामी अत्यन्त व्यावहारिक रूपमा अगाडि बढ्नुपर्छ। मेरो सरकारलाई पनि त्यो सुझाव छ, सरकारका कतिपय मन्त्रीहरूसँग मेरो कुरा हुँदाखेरि पनि, अरू मान्छेहरूसँग कुरा हुँदा पनि मैले यही भन्छु, हेर्नुहोस् तपाईँहरू कहिलेकाहीँ उग्र कुरा गर्नुहुन्छ, ठुलो ऐतिहासिक काम गरे, हेर्नुहोस् काम त जम्मै पहिलोचोटि नै गरे हुन्छ, हामीले यो काम पहिलोचोटि गऱ्यौँ भन्छौँ क्या, हामी जुनसुकै काम पनि पहिलोचोटि हो क्या। यहाँ अहिले हामी 6 जना बसेर कुरा गरिरहेका छौँ, यो पनि इतिहासमा पहिलोचोटिको काम हो, यसलाई उसो भए यसलाई पनि त ऐतिहासिकै भनिदिउँ न, हरेक कुरामा इतिहास जोड्न पनि मिल्दैन क्या, जुन काम पनि पहिलोचोटि हुन्छ। अब आज बिहान मैले जुर्क उठेर चिया खाएँ, त्यो चिया आजको चिया मेरो पहिलोचोटिको चिया हो क्या। त्यसो हुनाले हामीले यो यस्ता कुराहरूमा हामी कहिलेकाहीँ अलिक अनावश्यक तर्क कुतर्क गर्छौँ। देशलाई राखेर म नेपाली हुँ भनेर टक्क छातीमा राखेर म देब्रे पनि होइन, दाहिने पनि होइन, पहिला नेपाल रह्यो भने अनि देब्रे र दाहिनेका बिचमा पछि छलफल गरौँला भन्ने ढङ्गले अहिले पक्ष प्रतिपक्ष केही पनि नभइकन त्यो संसदमा चाहिँ भुरुक भुरुक उफ्रिने पक्ष प्रतिपक्ष भएर होइन कि नेपाली भएर कुराकानी गरौँ, हामी बुद्धिजीवीहरू पनि नेपाली भएर कुरा गरौँ, यसो तथाकथित यसो विज्ञप्ति निकालिदिएर त्यो राति दूतावासतिर धाउने खालका हाम्रा जति केही बुद्धिजीवीहरू म देखिराखेका छु, यस्ता खालका बुद्धिजीवीले हो सबभन्दा बिगार्ने, यस्ता
साँच्चै भन्नुहुन्छ भने यता आएर सरकारलाई एउटा सल्लाह दिने यसो गर भनेर अनि त्यो कुरा चाहिँ खुर्र लगेर लाइन चौरमा लगेर उनीहरूलाई सुनाइदिने यो वृत्ति जुन दोहोरो क्यारेक्टर छ केही बुद्धिजीवी भनिएकाहरूको पत्रकारहरूको पनि फेरि यो बुद्धिजीवीहरू भनेको खालि प्रोफेसर मात्रै भनेको होइन यो वृत्ति त्यागेर अहिले चाहिँ हामी नेपाली हौ हामी समझदारीपूर्ण रूपमा जानुपर्छ र भारतलाई चाहिँ वार्ताको टेबुलमा ल्याएर समस्या समाधान गर्न बाध्य पार्नुपर्छ भन्ने हिसाबले चिनसँग पनि समझदारी गर्दै अगाडि बढ्नुपर्छ मैले देखेको यसको निष्कर्ष चाहिँ यही हो। धन्यवाद प्रोफेसर डाक्टर खगेन्द्र प्रसाद भुइँकेलज्यू। किशोर बाउ अब छुटाउनु पर्यो किशोर बाउ। हजुर अब त्यही गर्न लाग्दैछु म तपाईँलाई एक मिनट टाइम दिन लागेको छु र त्यस पछाडि म गुणराज्यमा जाँदैछु तपाईँसँग मेरो छोटो क्वेसन छ। जब सरकारको आलोचना सुरु भयो त्यस पछाडि सरकारले एकाएक सिमानाको कुरालाई नयाँ नक्सा जारी गर्ने कुरा गर्यो हजुर यो फेस सेभिङ मात्रै त होइन सरकारको फेस सेभिङ मात्रै होइन मलाई लाग्छ हजुर अहिलेसम्म अहिलेसम्मका जति पनि यो छ महिना यता जे जति कुराकानी भएको छन् जे जति बैठकहरूमा छलफल भएका छन् त्यस हिसाबले फेस सेभिङ मात्रै मलाई लाग्छ होइन जस्तो लाग्छ। अर्को कुरो केपी ओली प्रधानमन्त्री उहाँका आफ्ना कमी कमजोरी केही होलान् तर पनि यो सन्दर्भमा अब मैले केही गरेर चाहिँ देखाउनु पर्छ केही चाहिँ गर्नुपर्छ भन्ने उहाँमा भएको अठोट भएको हुनाले पनि उहाँले जबसम्म प्रधानमन्त्रीमा रहिरहनुहुन्छ तबसम्म मलाई लाग्छ यो विषयलाई टुङ्गोमा नपुर्याएसम्म उहाँले छोड्नुहुन्न जस्तो लाग्छ। उहाँको कुराकानी हेर्दा उहाँले गरिरहेको काम हेर्दा खास गरी हाम्रो धेरै भेटघाट कुराकानी त हुँदैन किनभने उहाँको अस्वस्थताको कारणले पनि धेरै भेटघाट पनि छैन। अर्को कुरो दुई महिनादेखि लकडाउन छ यसै पनि भेटघाट छैन तर पनि मन्त्रीहरूसँग भएको अनौपचारिक कुराकानी केही दुई तिनजना मन्त्रीहरूसँग उहाँको रेगुलर कुराकानी हुन्छ। स्वयं अब तपाईँलाई थाहा छ नि त संसदीय दलमा उपनेता सुभाष नेमाङ हुनुहुन्छ सुभाष नेमाङ उहाँको एकदमै नजिकको सल्लाहकार पनि हो र सुभाष नेमाङसँग पत्रकारहरूको राम्रो सम्बन्ध एट्याचमेन्ट छ। हामी संसदमा अहिले पनि संसदीय दलमा जाँदाखेरि उहाँको कार्यकक्षमा बसेर कुराकानी गर्छौँ। किशोर बाबुलाई थाहा छ हामी उहाँ सभामुख हुँदा संविधान सभाको अध्यक्ष हुँदा उहाँकै कार्यकक्षमा बसेर कति कुराकानी गर्थ्यौँ सहज हुन्थ्यो भने अहिले त उहाँको कार्यकक्ष उपनेताको कार्यालयमा गएर हामी कुराकानी अनौपचारिक कुराकानी धेरै गर्छौँ। गर्दाखेरि पनि उहाँले यो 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 राष्ट्रियताको पक्षमा खास गरी नेपालको अतिक्रमित भूमिलाई नेपालको पक्षमा ल्याउनका लागि सरकारको तहबाट जसरी हुन्छ गर्ने उहाँको अठोट छ भन्नुहुन्थ्यो तर नक्साको कुरा नक्सा ल्याउने कुरा एकैचोटि उहाँले त गर्नुहुन्थ्यो तपाईँलाई पनि थाहा छ ईश्वर बाबुलाई थाहा छ नि त सुभाष नेमाङले अनौपचारिकमा थोरै कुरा गर्ने तर साङ्केतिक रूपमा केही कुरा पस्किने गर्नुहुन्थ्यो त बिचबिचमा उहाँले भन्नुभएको कुरा अहिले चाहिँ नक्सा जारी गर्दाखेरि त्यो देखिएको छ। यस अर्थमा यो फेस सेभिङ हुने खालको गरी जाने स्थिति चाहिँ मैले देख्दिनँ किनभने अब त तुरुन्तै आजै पार्लियामेन्टले यसलाई एक्सेप्ट गर्छ भनौँ न नीति तथा कार्यक्रम पास भएपछि पार्लियामेन्टले एक्सेप्ट गरेको मानिन्छ यो विषय संसदमा औपचारिक रूपमा आज प्रवेश हुँदैछ र यस लगत्तै कानुन मन्त्रालयले यो संशोधन सम्बन्धी विधेयक दर्ता गर्दैछ भनेपछि प्रक्रियामा जाने भएपछि अब यसलाई फेस सेभिङको रूपमा मात्रै रहला जस्तो चाहिँ मलाई लाग्दैन है मेरो अनुमान। धन्यवाद टङ्कजी। अब हामी कार्यक्रमको अन्तिम आइसकेका छौँ र पत्रकार गुणराज लुइटेलसँग केही प्रश्नहरू भए या केही विचारहरू भए राख्नका लागि म अनुरोध गर्छु त्यस पछाडि हामी आजको कार्यक्रमलाई लगभग अन्त गर्छौँ। गुणराजजी हस् थ्याङ्क यू किशोरजी। यहाँ अहिले लाइभबाट हेरिरहनु भएका एक दुईजना साथीहरूलाई म यहाँ मेन्सन गर्छु त्यो पछाडि मेरो भनाइ थोरै मैले केही इनपुट मात्रै राख्नु छ। अघिदेखि नै मैले फोकस गरिरहेको छु कि हामीले जनसमुदायलाई चाहिँ कस्तो विचार निर्माण गर्ने यो सन्दर्भमा भनेर सपोर्ट गर्नलाई यो एउटा अनौपचारिक प्रोग्राम गरेका हौँ होइन। हामीलाई याम लामा मोक्तानजीले भनिरहनु भएको छ यो फिल्म सुरु गरेकोमा धन्यवाद रियल फाइट गरी जित्नको लागि पनि शुभकामना भन्दै अरू कति अलिकति लामो लेख्नु भएको छ। मन ऋषि रितालजीले पनि गुड प्र्याक्टिस
हामीले चाहिँ ओपिनियन निर्माणमा सहयोग गर्नुपर्छ भन्ने एंगलबाट भन्नुभएको छ। त्यसै गरी कमल भट्टराईजीले हजुरहरूलाई थाहा भए बताइदिनु न, हामीले पढ्दा नेपालको क्षेत्रफल चाहिँ 141,181 वर्ग किलोमिटर हो भनेर पढिएको थियो इत्यादि भन्नुभएको छ। यो तथ्यतिर पनि हामी नजाउँ, यो गुगल हेर्दा पनि आउँछ, हरेकतिर चारैतिर छँदैछ, होइन हामीले यो बताइरहने कुरा छैन। त्यसैको आन्सरमा यता धन पोखरेलजीले फेरि जस्तो छ नि यहाँ त्यो एक सेकेन्ड, जस्तो यो वर्ग कति भन्ने भयो नि, अब अहिले चाहिँ यो नेपालको नक्सा जारी, नयाँ नक्सा जारी भएपछि नेपालको क्षेत्रफल चाहिँ 147,491 वर्ग किलोमिटर हुन्छ, यति जानकारीका लागि। म यहाँ कमेन्ट बक्समा चाहिँ त्यही मेसेज हालिदिन्छु। 1,00,000 कति भन्नुभयो टङ्कजी? 147,000 ओके 47 491 वर्ग किलोमिटर हजुर। र यहाँ साथीहरूलाई मेन्सन गर्दै यस्तै किरण भण्डारीजी हुनुभयो, होइन धन पोखरेलजीले पनि यो आन्सर यहाँ लेख्नु भएको पाएँ मैले। त्यसै गरी शिव सुनिता नेपालले पनि हेरिरहनु भएको छ, अरू धेरै दर्शकहरू विभिन्न ठाउँमा हुनुहुन्छ, मैले यहाँ मेरो स्क्रिनमा साह्रै धेरै देख्न सकिनँ, होइन उहाँहरूलाई पनि जतिले पनि यो हेरिरहनु भएको छ उहाँहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। यो चाहिँ इन्जा नेटवर्किङको इनिसिएसनमा ई नेप्लेजसँगको पार्टनरसिपमा चाहिँ हामीले अलिकति ओपिनियन निर्माणको लागि यो नयाँ विषयमा एउटा प्रवास डायस्पोराबाट यो कार्यक्रमको गर्न कोसिस गरेका हौँ, र किशोर सापकोटाजीले यसको कोअर्डिनेसन गरिरहनु भएको छ। म दुई तिनवटा हिन्ट्स मात्रै यहाँ राख्न चाहन्छु र म जान्छु। जस्तो कि हिन्ट्स भन्नाले यो चाहिँ यो ओभरअल केसमा नि, जस्तो नर्दर्न इन्डियाको स्पेसियल्ली वेस्ट इन्डियाको, नेपालको पनि वेस्ट, त्यो पहाडी भूभाग कश्मीरदेखि यता नेपालसम्मको भूभागमा मानसरोवर जाने बाटो त एउटा भयो, पाकिस्तानसँग पनि चाहिँ भारतले अहिले एउटा डिफेन्सको इस्युलाई लिएर होइन एउटा सामरिक महत्त्वको विषयहरूलाई धेरै प्रगाढ रूपमा उठाइरहेको छ। त्यसै कारणले नि उसले चाहिँ कश्मीरको न्यू म्याप चाहिँ बाहिर सार्वजनिक गर्ने सिलसिलामा नेपाललाई पनि त्यही प्याकेजमा हालिदियो। र हामीले एउटा हिन्ट्सको रूपमा के बुझ्नुपर्ने यहाँ हुन्छ भने, यो चाहिँ 80 किलोमिटरको मानसरोवर जोड्ने बाटो चाहिँ एउटा चाइना र इन्डिया बिचको सामरिक महत्त्वको रूपमा 2015 एग्रिमेन्ट भएको छ। यो विषयमा चाहिँ काठमाडौँ पोस्ट लगायत अल जजिरा मिडियाहरू, धेरै मिडियाहरूले यो कुरालाई निकै फोकसको साथमा यो विवाद आइसकेपछि पनि बाहिर प्रकाशित गरेका छन्, होइन त्यसो हुँदा यो एउटा चाहिँ अ काइन्ड अफ सामरिक र कल्चरल प्लस ट्रेड भनेर पनि त्यसमा त्यो एग्रिमेन्टमा, चाइना र इन्डिया बिचमा भएको एग्रिमेन्टमा चाहिँ भनिएको रहेछ, होइन 2015। त्यो पछाडि नेपालले चाहिँ पटक पटक फलोअप गर्न खोजिरहे तापनि नेपालको चाहिँ यसमा जस्तो एउटा त्रिपक्षीय हुने सवालमा पनि नेपालले कोसिस गरेको पनि फाटाफुटो पाइन्छ भन्ने विद्वानहरूको भनाइ छ। त्यसमा उनीहरूले चाहिँ नेपाललाई राखिरहेको देखिएन कुनै पनि एस्पेक्टमा, जस्तो कि यो पिलग्रिमेजको मात्र कुरा मानसरोवरसम्म जाने थियो भने पनि नेपालका पनि त धार्मिक तीर्थालुहरू जाने थिए त्यही बाटो, होइन त्यो नेपालको लागि पनि उत्तिकै महत्त्व छ। कैलाश मानसरोवर भनिसकेपछि हाम्रो पूर्वीय हिन्दू दर्शनमा होइन शिव पार्वतीदेखि लिएर अरू सारा देवी देवताहरूको सायद स्वर्ग लोकै पनि त्यहीँ भन्ने जस्तो कुराहरू त्यहाँ आउँछन् भनिसकेपछि, त्यत्रो एउटा पवित्र स्थान जाने बाटोमा त नेपालका हिन्दूहरू पनि त सबै त्यही बाटो जाने भए नि त भन्दा, नेपालको पनि पार्टनरिङ ट्रेड र कल्चर हिसाबले पनि नेपाल हुने थियो भने, बोर्डर पनि त्यहीँ भएको हुँदा सामरिकको एग्रिमेन्टमा पनि नेपाल हुन जरुरी हुन्थ्यो, होइन त्यसो हुँदा चाहिँ अब यहाँ आइरोनिकल्ली के भइदियो भनेदेखि, यो अस्ति फ्राइडेको उद्घाटन सत्रमा चाहिँ त्यो रोड उद्घाटनको क्रममा पनि डिफेन्स मिनिस्टर चाहिँ जानुभएको छ इन्डियाको,
जबकि सामान्य यो चाहिँ कल्चर र एउटा चाहिँ ट्रेडको मात्रै बाटो हुन्थ्यो भनेदेखि त्यहाँ चाहिँ डिफेन्स मिनिस्टर चाहिँ उहाँको के अरे राजनाथ सिंह भन्ने चाहिँ डिफेन्स मिनिस्टर जानुभएको छ, उहाँ चाहिँ बकाइदा यसमा चाहिँ सामरिक महत्त्व देखिन्छ इन्डियाको, होइन यो ब्याकग्राउन्डबाट हामीले हेर्दाखेरि चाहिँ जस्तो कश्मीरका इस्युहरूलाई पनि अहिले डिफेन्सले डाइरेक्ट हेरेको छ, किनकि त्यसलाई डाइरेक्ट इन्डियाभित्र अहिले कश्मीरलाई हालिसकेपछि त्यो क्षेत्रलाई पनि केन्द्रीय सरकारले हेरेको छ भने यसलाई पनि केन्द्रीय मन्त्री त्यहाँ आएर त्यो बाटोको काम गर्नुलाई चाहिँ यसलाई चाहिँ एउटा सामरिक महत्त्वको घटनाको रूपमा पनि हामीले हेर्नुपर्ने जरुरी छ। र इन्डियाले केही चाहिँ ब्याकग्राउन्डमा वर्कआउट पक्कै पनि गरेको छ र कतिपय संसारभरिका अरू मिडियाहरूले पनि नेपालको कन्ट्रोभर्सी के हो त भनेर इन्डियाका चाहिँ प्रवक्ताहरू, प्राइम मिनिस्टरका चाहिँ प्रेस सल्लाहकारहरू, अरू अरू प्रेस सेक्टरसँग प्रतिक्रिया लिँदाखेरि पनि उहाँहरूले चाहिँ यो चाहिँ चाइना र इन्डिया बिचको एउटा चाहिँ यो सामरिक विषयको कुरा हो, त्यस कारणले यसमा चाहिँ अहिले नेपालले क्वेसन गर्दाखेरि यहाँ आन्सर दिइहाल्नुपर्ने जरुरी त्यति छैन भन्ने तरिकाले उहाँहरू चाहिँ स्किप गरेको पाइन्छ, होइन जस्तो इन्टरनेसनल मिडियाहरूमा यो न्युजलाई हामीले फलोअप यदि गरेर हेर्ने हो भने उहाँहरूले चाहिँ यो तिन चार दिनको क्रममा चाहिँ पटक पटक इग्नोर गरिरहनु भएको छ, किनभने यो नेपालले अथवा अरू बङ्गलादेशले उठाउला, चाइनाले के अरे पाकिस्तानले के भन्ला भन्ने सक हाम्रो सरकार होइन, चाइनासँगको जहाँसम्म मानसरोवरसम्म जाने कुरा हो त्यो हाम्रो 2015 एग्रिमेन्ट भएको कुरा हो र त्यसै अनुसार चाहिँ हाम्रो एउटा प्लान अनुसारै काम भइरहेछ भनेर चाहिँ उहाँहरूले भनिरहनु भएको हुँदाखेरि चाहिँ कतिपय हिडन एउटा सामरिक महत्त्वका घटनाहरू यहाँ हुन सक्छन् भन्ने लाग्छ मलाई। र नेपालको पनि इन्टेलिजेन्स र नेपाल सरकारको पनि पूर्व तयारी चाहिँ, यद्यपि हामी सानो देश छौँ होइन, सानै रूपले केही भएको होला, तर पनि पटक पटकको एउटा प्रयासमा चाहिँ इन्डियाबाट रेस्पोन्स नभएको हुँदाखेरि नेपालले पनि आफ्ना पूर्व हिस्ट्रीदेखिका डकुमेन्टहरू भेला गरेर उहाँहरूले चाहिँ विज्ञहरूको सल्लाहबाटै यो नक्सा म्याप तयारी गरेर राख्नुभएको जस्तो मेरो पर्सनल बुझाइ पनि मैले त्यसरी देख्दछु, होइन। अब हिस्टोरिकल घटना हुनु त एउटा त्यो राम्रो कुरा हो, अब यो सरकारले अहिले ल्याएको छ त्यसको क्रेडिट केपी ओलीलाई दिनुपर्ने हुन्छ, यो सरकारलाई दिनुपर्छ, त्यसमा त कुनै शङ्का रहेन। तर योभन्दा पर गएर चाहिँ अब हेर्नुपर्ने कुरा भनेको चाहिँ क्रेडिट कसले लिने नलिने भन्नुभन्दा पनि अब चाहिँ उहाँलाई के सपोर्ट चाहियो त, पब्लिकबाट के सपोर्ट चाहियो, इन्टरनेसनल डिप्लोमेटिक सेक्टरबाट के सपोर्ट चाहियो, होइन, र यो इस्युको इमिडिएट रिजल्भ गर्ने एउटा रोड म्याप के हो त, त्यही ट्र्याकबाट हामी हिँड्दैनौँला नि त, होइन। त्यसो हुँदा चाहिँ एउटा चाहिँ रोड म्याप अब दिन सक्नु पर्यो गभर्मेन्ट लेभलबाट अथवा नन गभर्मेन्ट लेभल कहाँबाट केबाट हुन्छ, होइन, एउटा कूटनीतिक लेभलबाट भन्ने चाहिँ एउटा त्यो अहिलेको कुरा हो। र हाम्रो कार्यक्रम अलिकति लामो पनि हुन गइरहेको छ, यहाँ विज्ञ दाईहरू पनि धेरै लामो समय हामीसँग ह्याङ गरिरहनु भएको छ, त्यस कारणले अब ब्याक टु यु किशोरजी र यसलाई ऱ्याप अप पनि गरौँ होला भन्न चाहन्छु, म त त्यही सजेसन दिन चाहन्छु। हस्, धेरै धेरै धन्यवाद। भर्खरै कोही हेर्दै हुनुहुन्छ भने यति बेला हामी नेपाली पत्रकार अन्तर्राष्ट्रिय सञ्जाल इन्जा र ई नेप्लिसको संयुक्त आयोजनामा भएको यो अनौपचारिक कार्यक्रममा छौँ। आजको हाम्रो शीर्षक थियो किशोरजी, अहिले हजुर अहिले अलिकति रोकेँ, तत्कालै आउनु भएर हेरिरहनु भएका, चासोपूर्वक हेरिरहनु भएका केही साथीहरू हुनुहुन्छ, विनेश खनालजी, उत्तम कार्कीजी, परशुराम भण्डारीजी, मुक्तिनाथ पन्त र कार्की विजेन्द्र, उहाँहरूले हेरिरहनु भएको छ, त्यही मेन्सन गरेँ। हस् किशोरजी, ब्याक टु यु। धन्यवाद अनुराजी, धेरै दर्शकहरूले हेर्नु भएको छ, म हेरिरहेको छु, अहिले सयौँ दर्शकहरूले हामीलाई हेरिराख्नु भएको छ र उहाँहरूलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। आज उहाँहरूका प्रश्नहरू हामी लिन सकेनौँ किनभने हामी निकै लामो समय बिताइसकेका छौँ र आजको यो अनौपचारिक छलफलमा हामी यसै गरी जोडिराख्छौँ साना साना इस्यु हुँदाखेरि र कुराकानी गरिराख्छौँ। फेरि पनि हाम्रा विद्वान मित्रहरूलाई अरू अरू कार्यक्रममा पनि हामी आमन्त्रण गर्नेछौँ, यो अनौपचारिक हुनेछ, यसै गरी हामी बेलुका साँझमा जोडिएर छलफल गर्ने मात्रै हो, धेरै हामी विज्ञताका कुरा गर्दा पनि भावनाका कुराहरू गर्न सक्छौँ, अनुभवहरू आदान प्रदान मात्रै हो यो, त्यसैले हामीसँग जोडिदिनु भएकोमा योगेश दाईलाई म धेरै धन्यवाद दिन चाहन्छु, बुढराजजी, प्रोफेसर डाक्टर खगेन्द्र लुइटेलजी,
डाक्टर गोपी उपद्रतीजे टङ्क पन्तजी र विष्णु शीतलजी सबैलाई धन्यवाद दिँदै कार्यक्रम टुङ्ग्याउन चाहन्छु। तर टुङ्ग्याउनुभन्दा अगाडि एक मिनटभित्र कुनै नेपालको पछिल्लो कोरोना भाइरस सम्बन्धी कुनै अपडेट छ भने अपडेटका लागि टङ्क पन्तजीलाई म एक मिनट टाइम दिन्छु र हामी टुङ्ग्याउनेछौँ। केही अपडेट छ भन्नु पर्दाखेरि नेपाली काङ्ग्रेसले नयाँ नक्सा अतिक्रमित भूमि सहितको नयाँ नक्सा नेपाल सरकारले जारी गरेको छ, त्यो राम्रो पक्ष हो। तर अब हामीले नयाँ नक्सा अतिक्रमित नक्सा मात्र समेटेर हुन्न, हामीले अब हाम्रो जमिन हामीले उपभोग गर्ने गरी पनि ल्याउने गरी त्यो वातावरण बनाउनु पर्छ, त्यति मात्र सीमित भएर हुँदैन भन्ने एउटा प्रारम्भिक कमेन्ट आएको छ नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षी दलको भने। अब अन्य कुरा त हामीले अब सामाजिक सञ्जालमा पनि हेरि पनि रहेछौँ र राजावादी पार्टीहरू छन् नि तिनीहरूले अब यसलाई सपोर्ट गरेका छन्, यसलाई समर्थन गरेर केही सामाजिक सञ्जाल र विज्ञप्तिहरूमा पनि आइसकेका छ। र अहिले आज फेरि 18 जना संक्रमितहरूको संख्या थपिएको छ र 375 जना पुगिसकेको अवस्था छ। एकजना शिक्षक अहिलेसम्मै यो अब जस्तो सुत्केरी महिलाको बाँकेको युवाको त एकदमै त्यो सिरियस नभइकन उहाँ फ्याट्टै जानुभयो, मृत्यु भयो उहाँहरूको। तर एकजना अहिले टिचर गुल्मीको टिचर चाहिँ भेन्टिलेटरमा हुनुहुन्छ, उहाँको सिरियस अवस्था छ, अहिलेसम्म भेन्टिलेटरमै राख्नु परेको, कोरोनाको कारण भेन्टिलेटरमा राख्नु परेको एउटा मात्रै बिरामी हो उहाँ मात्रै र अरूलाई चाहिँ राख्नु परेको छैन। त अब मृत्यु हुने दुईजना जसरी मृत्यु हुनुभयो उहाँहरू अब एउटा बाँकेको युवा हुनुहुन्थ्यो जो मुम्बईबाट 2 हप्तासम्म हिँडेर आउनुभएको थियो, जसको खुट्टा सुन्निएको थियो, कमजोर हुनुभएको थियो, 4 दिन मात्र उहाँ अस्पतालको उपचार पनि खास पाउनु भएन, उहाँले उहाँलाई अप्ठ्यारो हुनसाथ एम्बुलेन्स बोलाइएको थियो, एम्बुलेन्सले समेत मानेन। अब सुत्केरीको मृत्यु भएको अवस्थाको बारेमा त जानकारी पाउनु भएको छ, सुत्केरी त्यो बच्चालाई त्यहाँका राजनीतिक दल त्यहाँका नागरिक समाजहरूले त्यो बच्चाको सम्पूर्ण पालन पोषण गरिदिने पढाइदिनेसम्मको घोषणा गर्नुभएको छ, पैसा सङ्कलन भएको छ, त्यो बच्चा र परिवारको लागि त्यो हदमा राम्रो भएको छ। र अर्को त्यो बच्चा र परिवारमा चाहिँ कोरोना सङ्क्रमण नेगेटिभ देखिएको छ, त्यो खुसीको कुरा छ। त्यस्तो अवस्था छ अहिलेसम्मको। हजुर, धेरै धन्यवाद टङ्कजी। अब हामी कार्यक्रम टुङ्ग्याउन जाँदैछौँ। अहिलेसम्म हामीलाई हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शकहरूलाई धन्यवाद दिँदै म हाम्रा अतिथिहरूलाई एकमुष्ट रूपमा बिदा गर्न चाहन्छु। धेरै धेरै धन्यवाद, नमस्कार। धन्यवाद, नमस्कार। हस्, धन्यवाद, नमस्ते। अति राम्रो संयोजन गर्नुभयो, यस्ता कार्यक्रमहरूले जनचेतना जगाउँछ, विभिन्नलाई विभिन्न जानकारी गराउँछ, अति राम्रो काम गर्नुभयो, तपाईँलाई हामी सबैको तर्फबाट एकमुष्ट धन्यवाद। हस् डाक्टर, हस् धन्यवाद।